आज मिति 2077 साल 7 महिना 29 गते शनिबारको दिन हाम्रो यस सृजनशील इन्भेस्टमेन्ट प्रणालीको हुन गइरहेको 14औं साधारण सभामा उपस्थित हुनुहुने यस सृजनशील इन्भेस्टमेन्ट कम्पनी प्रणालीका कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, अन्य उपस्थित शेर सदस्य लगायत पत्रकारज्यूहरू, तर्फका उपस्थित महानुभावहरूलाई म सञ्चालक भागवत प्रसाद गौतमको तर्फबाट र यस सृजनशील कार्य समितिको तर्फबाट शुभ प्रभात तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। यो साधारण सभा औपचारिक रूपमा हामीले हुन गइरहेको हुनाले कार्यक्रमलाई अगाडि बढाउनको निमित्त औपचारिक कार्यक्रम भएको कारणले गर्दाखेरि यस कार्यक्रमको सभापतित्व आसन गरिकन यस इन्भेस्टमेन्ट कम्पनीका अध्यक्ष श्री एके प्रसाद चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभापतिको आज्ञा बमोजिम यो कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। बढाउने क्रममा यहाँहरूलाई के अनुरोध गर्दछु भनेदेखि विश्व महामारीको रूपमा फैलेको कोभिड-19 को महामारीले गर्दा हाम्रो देश र हामी पनि अछुतो रहन सकेनौँ। यस विषयलाई ध्यानमा राखी यहाँहरूले भौतिक दूरी कायम गरेर बस्दिनु हुनुको निमित्त पनि पूर्ण अनुरोध गर्न चाहन्छु। अब म विलम्ब ढिला नगरिकन आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यस कम्पनीका वरिष्ठ पाका ज्येष्ठ नागरिक र यस कम्पनीका सल्लाहकारज्यू श्री ठाकुर प्रसाद गौतमज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रो यसै कम्पनीका सल्लाहकारज्यू श्री अर्जुन प्रसाद चौधरीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सल्लाहकार समितिका सदस्य श्री याम प्रसाद अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्दछु। सल्लाहकार समितिकै सदस्य श्री बोधबहादुर चौधरीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यस सृजनशील कम्पनीका कार्य समितिका सल्लाहकारज्यूहरूलाई पनि म पालोसित नाम लिनेछु। उहाँहरूले आफ्नो यथास्थितिमा रहेर आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्दछु। हुन्छ, श्री देवलाल तिमल सिन्हाज्यूलाई यथास्थितिमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। युवराज चौधरीज्यूलाई पनि यथास्थितिमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रतिराम गौतमजीलाई पनि यथास्थितिमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा हाम्रो यस वार्षिक साधारण सभाको चुनावी संयोजक श्री पुण्य प्रसाद काफ्लेज्यूलाई यथास्थितिमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। चुनावी सभाका सदस्य श्री राजकुमार गौतमजीलाई पनि यथास्थितिमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रा पत्रकारज्यू तथा साधारण सभा चुनावी सभाका सदस्य विदुर प्रसाद ढुङ्गेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब हाम्रो आसन ग्रहण पछिको कार्यक्रम छ खाजा र ब्याज वितरण गर्न। खाजा र ब्याज वितरण गर्नको निमित्त शान्ता कुमारी कडेल र अमृता तिमल सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खादा र ब्याजको वितरण हुँदै पनि छ। अब यो हुँदाहुँदै पनि यो कार्यक्रमलाई फेरि अगाडि बढौँ भन्ने लाग्यो। आजको यो कार्यक्रम हामीले एकदम छिटो छरितो र चुस्तका साथ अगाडि बढाएर चाँडोभन्दा चाँडो यसलाई समापन गर्ने कोसिसमा लाग्नेछौँ। त्यसको निमित्त यहाँहरूले अन्तिम अवस्थासम्ममा हामीलाई साथ दिनुहुनेछ भन्ने आशा राखेका छौँ। अब खादा र ब्याजको कार्यक्रम सकिएको कारणले गर्दा हामीले जुनसुकै कार्यक्रम गर्दाखेरि पनि हामीले हाम्रो यो राष्ट्रिय भूमि नेपाली भूमि र हामी जात-जाति धर्मभाषीहरूको एउटै गाना नगाइकन हामीले कार्यक्रम सुरु गर्ने गरेका छैनौँ। त्यसैले अब हामी राष्ट्रिय गानद्वारा कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। राष्ट्रिय गान गाउनको निमित्त सबैजना उठेर गाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजनालाई आराम सिटमा बसिदिनु हुनलाई अनुरोध गर्दछु। अब यस कार्यक्रमलाई सहज मन्तव्य दिने हुनको निमित्त हाम्रा यस सृजनशील इन्भेस्टमेन्ट प्रणालीका कार्यकारी सदस्य श्री रविरामज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस सभाका सभापति महोदय, सल्लाहकार साथीहरू लगायत सल्लाहकारका ज्येष्ठ नागरिक हाम्रो ठाकुर प्रसाद गौतम बुवा अनि मेरो श्रद्धेय गुरु अर्जुन सर लगायत कार्य समितिका साथीहरू लगायत सम्पूर्ण शेयर सदस्यहरूमा सर्वप्रथम यस सृजनशील कम्पनीको तर्फबाट र म रतिराम गौतमको तर्फबाट सुस्वागतम। यस कम्पनीको बारेमा त इतिहास त भनिरहनु पर्दैन, पहिलादेखि नै भन्दै आइरहेका छौँ सबैले र सबैलाई नै थाहा अवगत नै छ। र यो छोटो समयमा मलाई यो पहिलाको हलले त पारित भएर आएको होइन। म यो कार्य समितिमा मलाई चाहिँ साथीहरूले कार्य समितिका साथीहरूले बिचमा काम गर्ने अवसर दिनुभयो। यसमा यस कार्य समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। हुन त मैले त्यति गर्न सकिनँ होला, उहाँहरूले नै भन्नु होला, मैले यति गरेँ भनेर भन्नुभन्दा नि उहाँहरूले भन्नुभएकै राम्रो हुनेछ। र यस समितिमा छोटो कुरामा भन्नुपर्दाखेरि मैले मेरो लगभग 2 वर्षको कार्यकालमा एकजना नकुल नेपाल उहाँ आज उपस्थित हुनुहुँदो रहेछ कि हो साथी, उहाँले नभ्याएर चाहिँ उहाँको ठाउँमा मलाई मनोनित गर्नुभयो र मैले काम गर्ने अवसर पाएँ। उहाँहरू धेरै मेहनती हुनुहुन्छ, धेरै नै खट्नुभयो उहाँहरूले। उहाँहरूको खटाइको बारेमा त मैले भन्नै सक्दिनँ, उहाँको तुलनामा त म पुग्न सकिनँ। अब यस हलबाट अब अर्को नयाँ कार्य समिति नि बन्न गइरहेको छ र यो नयाँ बन्नेले पनि त्यतिकै काम अझ उचाइमा यो संस्थालाई लान्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लागेको छ। नयाँ साथीहरूले अझ उचाइमा लानुहुन्छ भन्दै मेरो यो 2 शब्द यहाँ टुङ्गाउँदै फेरि पनि यो कम्पनीको तर्फबाट र मेरो तर्फबाट सुस्वागतम सुस्वागतम सुस्वागतम। धन्यवाद। धन्यवाद रविराम सरलाई, उहाँले सहज मन्तव्य राखेर जानुभयो। अब हाम्रो यस कार्यक्रमलाई औपचारिक रूपले अघि बढाउनको निमित्त हामीले कार्यक्रमलाई दीप प्रज्वलन गरेर कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउनेछौँ। त्यसको निमित्त हाम्रा वरिष्ठ आदरणीय
पाएका र यस कार्य समितिका सल्लाहकार समितिका सदस्य श्री ठाकुर प्रसाद गौतमज्यू र यस इन्भेस्टमेन्ट कम्पनीका अध्यक्ष तथा आजका कार्यक्रमका सभापति एके प्रसाद चौहानज्यूलाई दीप प्रज्वलन संयुक्त रूपमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अन्य सदस्यहरूले ताली पड्काएर यसलाई भव्य रूपमा स्वागत गरिदिनुको निमित्त पनि अनुरोध गर्दछु। हुन त यो हाम्रो चौथो वार्षिक साधारण सभा पहिलाको स्थितिमा हुँदा त सबैलाई यथार्थ जानकारी नै छ। हामीले कार्यक्रमलाई एकदम भव्यताका साथ गरेका थियौँ। फेरि हामीले 2 चरणका कार्यक्रम पनि गर्थ्यौँ, तर यस अहिलेको वर्तमान अवस्थालाई मध्यनजर गर्दै यो महामारीको अवस्थालाई ध्यानमा राखेर हामीले यो कार्यक्रमलाई एकै चरणमा सिद्धाउने र एकै चरणमा समापन गर्ने हामीले सेड्युल तयार गरेका छौँ। त्यसै भएको कारणले गर्दा अब हामी विलम्ब नगरिकन वक्ताहरूकै रूपमा अगाडि बढिरहेका छौँ। यस सृजनशील इन्भेस्टमेन्ट कम्पनीको बारेमा आफ्ना केही भनाइहरू राख्नको निमित्त यस कम्पनीका सल्लाहकार समितिका तर्फबाट श्री ज्ञान प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आज 2077 साल कार्तिक महिनाको 29 गते शनिबारको बिहानीमा यहाँ उपस्थित रहनुभएका हाम्रा आदरणीय यस सृजनशील इन्भेस्टमेन्ट प्रणालीका सम्पूर्ण शेर सदस्यज्यू, आज यस हाम्रो चौथो साधारण सभाका सभा अध्यक्ष महोदय राम चौलागाईज्यू, सल्लाहकार समितिका आदरणीय हाम्रा अग्रज सल्लाहकारज्यू, साथै अन्य सल्लाहकार समितिका हाम्रा आदरणीय अग्रज दाजु तथा सम्पूर्ण यस कार्यक्रममा यस सभामा उपस्थित रहनुभएका हाम्रा यस कम्पनीका शेर सदस्यज्यूहरू, पत्रकार बन्धु, साथै विभिन्न सङ्घ संस्थाबाट उपस्थित रहनुभएका हाम्रा आदरणीय मित्र बन्धुहरूमा म एन प्रसाद अधिकारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हामी यो नेपालीहरूको महान चाड तिहारको सन्ध्यामा पनि छौँ। हामी व्यस्तताको बावजुद पनि यस सभामा उपस्थित रहेर आजको हाम्रो कम्पनीलाई अगाडि बढाउनेतर्फ, उज्यालोमा लग्नेतर्फ चाहिँ नि बढाउनको लागि यहाँ आफ्नो समयलाई व्यतीत गर्दै यस सभामा उपस्थित रहनुभएकोमा म सल्लाहकार समितिको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। भन्नै पर्छ, यस कम्पनी भनेको विशुद्ध तपाईँ हाम्रो एउटा परिवारभित्रको कम्पनी हो। हामी निश्चित सदस्यहरू रहेर जुन कम्पनी यहाँहरू हामी सम्पूर्ण मिलेर अगाडि बढायौँ। आजको दिनमा आउँदाखेरि यस कम्पनीले गरेका उपलब्धिहरू र यस कम्पनीमा संस्था जब स्थापना कालदेखिबाट लाग्नुभएका अग्रज हाम्रा आदरणीय मित्रहरूमा म हार्दिक गौरवको साथ यहाँहरूलाई चाहिँ नि एकदम नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूको विश्वास, आत्मबल र स्वेच्छाको कारणले गर्दाखेरि मलाई पनि आज त सायद विघटन हुँदैछ यो कार्य समिति। यहाँहरूले जुन एउटा आफ्नो कार्य समिति अगाडि बढाउनको लागि खाका तयार गर्नुभएकै होला, किनभने हाम्रो यहाँ कुनै पनि झै झमेला, यहाँ कसैलाई तछाड मछाड गर्नुपर्ने पनि आवश्यक छैन। र मलाई चाहिँ नि आज विघटन हुनुभन्दा अगाडिको कार्य समितिमा एउटा विश्वासको साथ मलाई सल्लाहकारमा नियुक्ति गरिदिनु भएकोमा यस वर्तमान कार्य समिति, हाम्रा यस सृजनशील इन्भेस्टमेन्ट प्रणालीका सम्पूर्ण शेर सदस्यज्यूहरू, मेरा अग्रज महानुभावहरू सम्पूर्णलाई म हार्दिक नमन व्यक्त गर्दछु। जुन विश्वासले मलाई अगाडि बढाउनु भयो
यहाँहरूको मैले कतिसम्म मेरो भूमिका निर्वाह गर्न सकेँ, कति सकिनँ, यहाँहरूले मूल्याङ्कन गर्ने नै विषय हो। सक्नेसम्म मैले आफ्नो भूमिका निर्वाह गर्दै अगाडि बढेँ। कति तिता भयो होलान्, कति मिठा भयो होलान् क्षणहरू। यहाँहरूले कति सल्लाह, यतिसम्म गर्व लाग्छ कि मलाई सल्लाहकार नियुक्ति गर्नुभएको छ, तैपनि कार्य समितिको सम्पूर्ण मिटिङमा जानकारी गराएर सकेसम्म उपस्थित गराउने जमर्को गरिदिनु भएको थियो। यहाँहरूले चाहिँ नि हाम्रो सरसल्लाह साथ जहिले पनि उपस्थित हुन नसक्दाको खण्डमा पनि फोनबाट भए पनि एकदम यहाँहरूले समय दिएर हाम्रो सल्लाह सुझाव लिइदिनु भएको थियो। त्यसको लागि म एकदम वर्तमान कार्य समिति लगायत सम्पूर्ण शेर सदस्यज्यूहरूलाई पुनः नमन व्यक्त गर्दछु। र हाम्रो यस इन्भेस्टमेन्ट प्रणाली विशुद्ध एउटा चाहिँ नि तपाईँ हाम्रै भलाइको लागि खोलेको चाहिँ नि प्रणाली हो। यसलाई फुलाएर फलाएर अगाडि बढाउने दायित्व तपाईँ हाम्रै हो, सम्पूर्णको हो। र तपाईँ हामीले जसरी हातेमालो गरेर अगाडि बढेका छौँ र बनेपाको पनौती भन्ने ठाउँमा चाहिँ नि अहिले हामीले जग्गा पनि जोडिसकेका छौँ। तपाईँ हाम्रो एउटा प्रपर्टी भन्नुपर्छ त्यसलाई। त्यसको लागि अहोरात्र खटेर चाहिँ नि साइटमा जाने, जग्गा नाप्नदेखि लिएर जग्गा पास गर्नलाई जुन भूमिका खेल्नुभयो हाम्रो यस वर्तमान कार्य समितिका अध्यक्षज्यू रामचमलागाई, देवलाल तिमल सिन्हा लगायत सम्पूर्ण हाम्रो सदस्यज्यूहरू पनि कतिचोटि पटक पटक आफ्नै सवारी साधन लिएर अथवा चाहिँ नि त्यस ठाउँमा बिहान नभनिकन दिउँसो नभनिकन शनिबारको समयमा जुन समय आफ्नो घर परिवारलाई दिने समयलाई छोडेर पनि जुन कार्य सफलता हासिल गर्नुभयो त्यसको लागि यहाँहरू सम्पूर्णलाई म सल्लाहकार कमिटीको तर्फबाट हृदयदेखि नमन व्यक्त गर्दछु। अब आगामी दिनहरूमा पनि यसै गरी साथ र सहयोगले अगाडि बढेर जुन चिज हामीले आत्मिक सुरु गर्ने बेलामा एकदम गाह्रो थियो, तैपनि गाह्रोको बावजुद पनि हामीले चाहिँ त्यसलाई सामना गर्दै अगाडि बढ्दा सम्पूर्ण शेर सदस्यज्यूहरूले हैसियतमा होस्ट गरेर आफ्नो बचतलाई एकदम पूर्ण रूपमा ध्यान दिई अगाडि बढाएर आज चाहिँ हाम्रो प्रपर्टी लगभग 8-9 करोडको जोड्न सफल भएको छ। त्यसको लागि सम्पूर्ण शेर सदस्यज्यूहरू लगायत सम्पूर्ण हाम्रो यस कमिटीका चाहिँ नि सदस्यज्यूहरूलाई म हार्दिक नमन गर्दछु। भन्नै पर्छ यस महामारीको चपेटा विश्व रूपमा चाहिँ 2076 साल चैत 11 गतेदेखिबाट चाहिँ लकडाउन समेत घोषणा गरी हामी पनि अछुतो रहन सकेनौँ यस महामारी कोभिड-19बाट। म आफै पनि कोभिड पोजिटिभको बिरामी भएँ। म अस्ति भर्खर 4 गते पोजिटिभ भएर 15 गते मेरो नेगेटिभ रिपोर्ट आयो। बिरामी त म 25 गतेदेखि नै बिरामी भएको थिएँ। र कति साथीहरू पनि सुन्यो, हाम्रो यसै यही इन्भेस्टमेन्ट प्रणालीका चाहिँ नि साथीहरूलाई पनि कोभिड पोजिटिभ भएर कति जटिल अवस्था भयो भन्ने कुरा सुन्यो। आज लक्ष्मी पूजा आजबाट सुरु भएको छ। हामी चाहिँ तिहारको सन्दर्भमा छौँ, नेपालीहरूको चाहिँ नि महान पर्वमा छौँ। आजको दिनमा उपस्थित उल्लेखनीय उपस्थित हुनुभएको छ, दिदी बहिनी आमा बुवाहरू सम्पूर्ण उपस्थित रहनुभएको छ। आज आगामी दिनहरूमा पनि यस कार्य हाम्रो चाहिँ नि जुन लक्ष्य लिएर हाम्रो यो इन्भेस्टमेन्ट प्रणाली अगाडि बढ्ने लक्ष्य लिएको छ, यसलाई तपाईँ हामी सम्पूर्णले एकदम दिइराखेका छौँ। यहाँहरूलाई म एकदम आत्मसम्मान गर्छु, हाम्रो शेर सदस्यज्यूलाई विशेष आत्मसम्मान गर्छु म। किनभने यहाँहरूले हाम्रो कार्य समिति, हामी सल्लाहकार समितिले गरेको निर्णयलाई जति सक्दो छिटोभन्दा छिटो यहाँहरूले चाहिँ नि आर्थिकले हेर्नुहोस् त यस्तो जटिल भएको अवस्थामा पनि यहाँहरूले जुन आर्थिक कलेक्सन गरेर चाहिँ नि हामीले चाहिँ नि कार्य सफलता ल्याउँ। हाम्रो चाहिँ नि कार्यालयका चाहिँ नि सहयोगी बहिनी हुनुहुन्छ, उहाँहरूले चाहिँ नि फोन मार्फत हामीलाई चाहिँ विभिन्न समयमा जानकारी गराउँदै हाम्रो चाहिँ कार्यक्रमहरू बारेमा जानकारी गराउने र हाम्रो मासिक किस्ताको बारेमा उहाँले आफ्नो कार्यालयमै उपस्थित भएर अथवा हामी जुन स्थानमा छौँ त्यही स्थानमा चाहिँ नि उपस्थित भएर हामीले दिएका चाहिँ नि रकमहरू लिएर जानुहुन्छ। उहाँ आफूले डिपोजिट गर्नुहुन्छ। उहाँले यति सहयोग गर्नुहुन्छ कि म उहाँलाई पनि एकदम सम्मान व्यक्त गर्दछु। र आगामी दिनहरूमा पनि यसै गरी अगाडि बढ्न सकियोस्। तपाईँ हाम्रो साथ र सहयोग रह्यो भने यो हाम्रो इन्भेस्टमेन्ट प्रणाली मात्रै होइन, तपाईँ हामी एउटा घर हौँ, एउटा सिङ्गो घरका हामी सदस्य हौँ। तपाईँ हाम्रो परिवार, तपाईँ हाम्रो सुरक्षा गर्ने काम तपाईँ हाम्रै हो। हाम्रो यो इन्भेस्टमेन्ट प्रणालीले गर्छ, हाम्रो यस कम्पनीले गर्छ। हामी यसै गरी अगाडि बढ्दै गएर हातेमालो गर्दै गयौँ भने हामी हाम्रो लक्ष्य पूर्ति गरेर भोलि तपाईँ हाम्रो नाम चाहिँ हामी यदि जतिजना सदस्य छौँ त्यतिजना परिवारले लिँदाखेरि पनि एउटा गर्व गर्न लायक हुन्छ भन्ने शुभकामना दिँदै र आगामी दिनको चाहिँ नि यहाँ हामी सम्पूर्ण शेर सदस्यज्यू लगायत यो चाहिँ स्थापना कालदेखिबाट चाहिँ जसरी यो कम्पनीले यो ठाउँसम्म ल्याउनु हुने
हाम्रो आदरणीय रामचरण लगायत देवलाल तिमल सिन्हाज्यू लगायत अन्य सम्पूर्ण हाम्रो चाहिँ यस प्रणालीका चाहिँ सदस्यज्यूहरूलाई हार्दिक हार्दिक नमन व्यक्त गर्दै तिहार, छठ पर्व, लोसार पर्व लगायत हामी नेपालीहरूको महान चाड पर्वहरू जुन ठाउँमा जुन स्थानमा छौँ सामाजिक दूरी कायम गर्दै वर्तमान परिस्थितिलाई एकदम मध्यनजर गर्दै मनाउनु हुनेछ र अगाडि बढ्नुहुनेछ। यहाँहरूको चाहिँ नि मङ्गलमय रहनेछ भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार, सम्पूर्णको जय होस्। धन्यवाद ज्ञान प्रसाद अधिकारीज्यूलाई। साँच्चै नै उहाँले भनेको जस्तै हाम्रो यस कम्पनी भनेको चाहिँ एउटा परिवार हो। यो परिवारलाई कसरी कुन हिसाबले कहाँ लान सक्छ, कसरी लाँदा ठिक हुन्छ, त्यसको निमित्त हाम्रो यस कार्य समितिले जसरी आफ्नो भूमिका खेल्यो, सल्लाहकार समितिले जसरी भूमिका खेल्यो, त्यो भूमिकाको लागि यहाँहरू शीर्ष सदस्यहरूले आँखा चिम्लेर हाम्रा राखेका योजनाहरूलाई, हामीले गरेका कार्यहरूलाई, कार्यविधिहरूलाई यहाँले विश्वास गर्नुभयो। त्यसको कारणले गर्दा आज हाम्रो कम्पनी यो अवस्थामा, यो स्तरमा हामीले पुर्याउन सक्षम भयौँ। यसको निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने र हामीलाई सहयोग गर्ने सबै टिमलाई धन्यवाद दिएर जानुभयो। उहाँलाई पूर्णतः धन्यवाद। अब वक्ताकै क्रममा हाम्रो यस कम्पनीका सल्लाहकार श्री अर्जुन प्रसाद चौलाज्यूलाई आफ्ना भनाइहरू राखिदिनुको निमित्त अनुरोध गर्दछु। हार्दिक धन्यवाद कार्यक्रम सञ्चालक श्री भागवत प्रसाद गौतमज्यूलाई। यो विश्वव्यापी कोभिड-19 को कारणले पनि हामी यो गत सालमा मङ्सिर 7 गते हामीले साधारण सभा गरेका थियौँ यही हलबाट र अहिले त्यसलाई पनि केही स्मरण गर्दै अहिले कोभिड-19 को कारणले पनि हामी अहिले धेरैजना जम्मा हुने, धेरै भेला हुने, धेरै कुराहरू गर्ने भन्दा पनि हाम्रो औपचारिकता पुरा गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो हामी वार्षिक साधारण सभा गर्न गइरहेका छौँ। मैले यो सृजनशील इन्भेस्टमेन्टमा गत साल सल्लाहकार भइसकेपछि आफूले गर्नुभन्दा पनि उहाँहरूलाई दिएको फोन मार्फत विशेष चाहिँ मेरो उपस्थित न्यूनै छ, मैले आफूले स्वीकार्नुपर्छ। मैले फोनबाट एकदमै चासो दिन्छु। म विशेष गरी सम्पर्क अध्यक्ष देवलाललाई युवराज यी तीनजनालाई चाहिँ उहाँहरूले पनि सायद के गर्नुहुन्छ कुरा उहाँहरूकै कुरा हो। मैले उहाँहरूलाई चाहिँ अहिले मिटिङको बारेमा पनि साधारण सभाको बारेमा पनि धेरै पटक सरसल्लाह गरेर नै यो कार्यक्रम राख्नुभयो र यो कार्यक्रम अगाडि बढाउँदै जाँदाखेरि यहाँ हेर्दाखेरि त 49जनाको हामी सेयर सदस्य हौँ, अहिले उपस्थित सायद 29-30 जनाभन्दा बढी छैन होला। तैपनि यो कोभिडको कारणले र आफ्नै विभिन्न कोही क्वारेन्टाइनमा बसे हुनसक्छ, त्यो कारणले उपस्थित नभएको हुनसक्छ। जे होस् सबैजना उपस्थित भएर यो कार्यक्रम गराएको भन्नुपर्छ, यो कार्यक्रम सफलता हुन लागेको भन्नुपर्छ यो कुरामा। र आज विशेष गरी लक्ष्मी पूजाको दिन 2077 सालको शुभ दीपावलीको दिन, यो दिनमा हामी कार्यक्रम गर्न लागिरहेका छौँ र नयाँ कार्य समिति बनाउन लागिरहेका छौँ। यो एकदम सफलतापूर्वक योभन्दा पछिल्लो दिनमा अझ यो इन्भेस्टमेन्ट कम्पनी अझ प्रगतिशील, उन्नतिशील, सबैको समान हक बराबर लाग्ने खालको होस् भन्ने मेरो व्यक्तिगत शुभकामना पनि म यसमा दिन चाहन्छु। र तपाईँहरूले जति गर्नुभएको छ यो अहिलेसम्मको एकदम सराहनीय छ, किनभने तपाईँहरू जति यहाँ गर्नुभएको छ 5 जना कार्य समितिमा हुनुहुन्छ, 4 जना हामी सल्लाहकार छौँ। यो उहाँले 3 जनाले गरेको काम चाहिँ अहोरात्र मैले देखिरहेको छु मेरो आँखाले। उहाँहरूलाई म हृदयदेखि नै एकदम नमन गर्दछु। उहाँले अहिले जति इन्भेस्टमेन्ट बढाउनु भएको छ, अहिले साथी ज्ञान प्रसाद अधिकारीले भनिसक्नुभयो 8 करोडको हाराहारीमा हामी पुँजी हाम्रो पुगिरहेको छ। त्यो कुरालाई उहाँकै सिरोपर हो, उहाँले गर्दा हो। उहाँहरूको भिजन, उहाँहरूको उद्देश्य, उहाँहरूको खटाइ, उहाँहरूको लगानले गर्दाखेरि आज हामी 49 जनाको हक बराबर लाग्ने भइरहेको छ। यो जो पाए त्यसले यसरी गर्न सक्दैन। तर यति नै हाम्रो खुसीको कुरा चाहिँ होइन, खुसीका दिनहरू अझ पछिल्लो आउँदैछ। त्यसैले गर्दाखेरि मैले यहाँ एउटा कविता पनि ल्याएको छु, त्यो कविता मार्फत पनि तपाईँहरूलाई म सेयर गर्न चाहन्छु र म एउटा यहाँ कथा पनि जोड्न चाहन्छु। एउटा परिवार रहेछ, एउटा परिवारमा बाउ छोरा बस्दा रहेछन्। बाउ चाहिँ कुमाले चित्रकारको काम गर्दो रहेछ। छोरोलाई उसले चित्रकारको कामबाट आय अर्जन गर्दा गर्दै डिग्री पास गरायो। डिग्री पास गराइसकेपछि उसले जागिरमा भौतारियो, जागिर उसले पाएन। नपाइसकेपछि अनि बाबुले, बाबु तिमीले जागिर पाएनौ, डिग्री पास मैले गराएँ,
अब तिमीले मेरै पेसा गर भन्न बाउले भनिसकेपछि छोराले ल ठिक छ बुवा अब जागिर पाइएन यही गर्छु भनेर उसले दिनका दिन बुवासँग सिक्दै जान थाल्यो। सिक्दै जान थालिसकेपछि अनि त्यसपछि 7 दिनमा उसले एउटा चित्र बनायो। त्यो चित्र 50 रुपियाँमा बजारमा गएर बेच्यो। त्यसपछि एवमृतले उसको चित्रहरू 200, 300, 500 र 1000सम्मको बेच्यो। 1000सम्मको बेचिसकेपछि सधैँभरि 6 बजे उठेर छोरो चित्र छिक्न आउँथ्यो मसँग। 1000 रुपियाँ बेचेपछि भोलिपल्ट त 7 बजेसम्म सुत्छ बाबु, किन तिमी सुतिरहेको भनिसकेपछि उसले भन्यो बुवा तपाईँले बेचेको चित्र त 500मा बिक्री भयो भने मैले 1000मा बेचिसकेँ, मैले अब तपाईँसँग के सिक्नु छ त्यो भनेपछि अनि बाबुले छोरालाई सम्झायो बाबु म बाबु हुँ, म गुरु पनि हो तिम्रो, मैले तिमीलाई सिकाएको क्रमले मभन्दा तिमी टपेर गयौ, तर तिमीले त्यसमा ब्रेक गर्यौ भने तिमी योभन्दा बढी उन्नति जाँदैन। त्यसैले गर्दाखेरि तिमीले मसँग सिक्ने कुरा अझ बाँकी छ, सिक्दै जाऊ। मैले चित्र बनाएको 500मा आउँदैमा तिमी नरोक्य, तिम्रो चित्र भनेको 2000, 4000, 10,000, 20,000मा एवमृतले जान सक्छ भनेर उसले भनेपछि छोरो झसङ्ग भयो। हो ल म आएँ अब सिक्छु भनेर सिक्दै गएर महान चित्रकार बन्यो रे। त्यसकारण अहिले पनि के भन्छु भने म गुरुले भन्दा विद्यार्थीले बढी जानेको हुन्छ। म गुरु भएको कारणले गर्दाखेरि मैले यो प्रसङ्ग जोडेको। विद्यार्थीले बढी जानेको हुनसक्छ, तर विद्यार्थीले गुरुलाई पनि पहिला मैले भन्दा बढी जानेको भन्दा चाहिँ उसले त्यही ब्रेक गरेर गुरुको आज्ञा मानेन भने फेरि त्यो महान हुन सक्दैन। त्यसकारण गुरु गुरु हो, शिक्षक शिक्षक हो, बाबु बाबु हो, आमा आमा। त्यसकारण आदर सत्कार गर्ने मानिसलाई कहिले पनि हामीले छोड्नु हुँदैन। यो कथाले यही सिकाउँछ। एउटा यहाँ कविता लिएर आएको छु। यो कवितालाई एकचोटि म वाचन गर्छु। यो सृजनशील इन्भेस्टमेन्ट कम्पनीकै बारेमा लेखेको कविता हो। यो सृजनशील इन्भेस्टमेन्ट हामी 49 जनाको यस कम्पनी प्रणालीलाई नाफा कमाउन बनाएको। सामाजिक संस्था र कम्पनीमा फरक हुन्छ धेरै, यसलाई सबले मिली बनाऊ उदाहरणीय। यस्ता अरू पनि खुलेका छन् धेरै कम्पनी, अरूभन्दा पारदर्शी र नाफामूलक बनाउने। 68 सालदेखि नै यसको सुरुवात गरियो। कम्पनीमा दर्ता 2073 साल आश्विनमा भयो। कम्पनीमा दर्ता 73 साल आश्विनमा भयो। सुरुदेखि नै उठाइकन 3 र 5,000, सुरुदेखि नै उठाइकन 3 र 5,000 जग्गा किनेर लियो यसले त आफ्नै खाले बजार। जग्गा किनेर लियो यसले त आफ्नै खाले बजार। सुरुदेखिको रकमलाई सेयरहरूको बिचमा, सुरुदेखिको रकमलाई सेयरहरूको बिचमा ब्याजमा लगान गरी सबै एकमुष्ट पारिकन, ब्याजमा लगान गरी सबै एकमुष्ट पारिकन गत सालमा पनौतीमा करिब 8 पनि किनी जग्गा। गत साल पनौतीमा करिब 8 पनि किनी जग्गा। 6.5 लाख थप्दा खल्लो भएको थियो, अहिले आछ मज्जा। 6.5 लाख थप्दा खल्लो भएको थियो, अहिले आछ मज्जा। यज्ञप्रसाद चौलागाई सुरुबाटै भएका अध्यक्ष, यज्ञप्रसाद चौलागाई सुरुबाटै भएका अध्यक्ष। काम समय र विचार दिने राख्नुपर्छ सदस्य, काम समय र विचार दिने राख्नुपर्छ सदस्य। उहाँको कार्यकुशलता देखिरहेछौँ उत्कृष्ट, सबको सहयोगले आजसम्म भएको यहाँसम्म। साथमा देवलालजीको भरपुर छ सहयोग। युवराज भागवत र रतिराम समेतको भरतेग, युवराज भागवत रतिरामको समेतको भरतेग। अस्मिता तिमिल सिन्हा एकमात्र छिन् कर्मचारी, अस्मिता तिमिल सिन्हा एकमात्र छिन् कर्मचारी। आजसम्म राम्रै भएको छ, बिग्रेला कि खबरदारी। आजसम्म राम्रै भएको छ, बिग्रेला कि खबरदारी। चियासम्म नखाई नखाई हप्ता दिन अगाडि, चियासम्म नखाई नखाई हप्ता दिन अगाडि। साधारण सभाको लागि गर्नुभयो यत्रो तयारी, साधारण सभाको लागि गर्नुभयो यत्रो तयारी। यस कम्पनीको उद्देश्य नाफामूलक र अन्य, यस कम्पनीको उद्देश्य नाफामूलक र अन्य। 2 वर्ष अघिसम्म बोनस खुवाएको थियो धन्य। वर्षेनी बोनस खुवाउँदा पाउनेले कति पाउला, वर्षेनी बोनस खुवाउँदा पाउनेले कति पाउला। एकमुष्ट रकम पार्दा ठुलो ठुलो काम बन्ला, एकमुष्ट रकम पार्दा ठुलो ठुलो काम बन्ला। महिने पछिको आम्दानी हुँदा बोनस खुवाउन, महिने पछिको आम्दानी हुँदा बोनस खुवाउन। त्यस्तो दिन पनि आउला अघि बढौँ काम गर्न, त्यस्तो दिन पनि आउला अघि बढौँ काम गर्न। गत साल जग्गा किनी पैसा एकमुष्ट बराबर, गत साल जग्गा किनी पैसा एकमुष्ट बराबर। तिम्रो मात्रै नभई सबको सहयोग निरन्तर, तिम्रो मात्र नभई सबको सहयोग निरन्तर।
मृत्यु भएको बेलामा सेयर सदस्यको परिवार सान्त्वना स्वरूप केही रकम दिने गरेका छ बराबर, सान्त्वना स्वरूप केही रकम दिने गरेका छ बराबर। यसबाहेक क्यान्सर मुटु मृगौला जस्ता ठुलै रोग, यसबाहेक क्यान्सर मुटु मृगौला जस्ता ठुलै रोग नहोस् कसैलाई केही कोरोनाबाट र अन्य भयो, नहोस् कसैलाई केही कोरोनाबाट र अन्य भयो। अहिले भएका बाँकी केही रकमको सदुपयोग, अहिले भएको बाँकी केही रकमको सदुपयोग विचार पुराई काम गरौँ नगरिकन दुरुपयोग। यस्तो काम गर्नलाई टिम चाहिन्छ है गतिलो, यस्तो काम गर्नलाई टिम चाहिन्छ है गतिलो। कार्य समितिको विवादले हुन्न कहिले बलियो, कम्पनीको भावी उद्देश्य भ्यालीभित्र सबैलाई बास बसाउने खोजीको योजनाहरूलाई बनाई, बास बसाउने खोजीको योजनाहरूलाई बनाई। काम गर्नेकै होला नजान्दामा केही कमजोर, काम गर्नेकै होला नजान्दामा केही कमजोर। एकपछि दुई पाइला अघि पारिकन समझोर, एकपछि दुई पाइला अघि पारिकन समझोर। रकमलाई त्यसै बैङ्कमा ब्याजमा भनिराख्दाखेरि, रकमलाई त्यसै बैङ्कमा ब्याज भनिराख्दाखेरि के होला र त्यसले भने नयाँ नयाँ योजना बुनी, के होला र त्यसले भने नयाँ नयाँ योजना बुनी। केही रकम जम्मा पार्दै मुख्य ठाउँलाई छनौट गरी, केही रकम जम्मा पार्दै मुख्य ठाउँलाई छनौट गरी केही टहरा बनाइकन वर्षने आउने स्रोत खोजी, केही टहरा बनाइकन वर्षने आउने स्रोत खोजी। जुनसुकै काममा पनि बढ्दैन है सबै अघि, जुनसुकै काममा पनि बढ्दैनन् है सबै अघि। सकारात्मक काम गर्दा समर्थन मिल्छ बेसरी, सकारात्मक काम गर्दा समर्थन मिल्छ बेसरी। यो कम्पनीमा 49 जनाको अझै छैन चिनजान, यो कम्पनीमा 49 जनाको अझै छैन चिनजान। अध्यक्ष लगायत केहीको पक्कै होला सर्वज्ञान, अध्यक्ष लगायत केहीको पक्कै होला सर्वज्ञान। आज तिहारको लक्ष्मी पूजाको दिनको साई त, आज तिहारको लक्ष्मी पूजाको दिनको साई त। साधारण सभामा नयाँ कार्य समितिको सुरुवात, साधारण सभामा नयाँ कार्य समितिको सुरुवात। यही साइटमा बनेको नयाँ टिमले गर्ने कार्य, यही साइटमा बनेको नयाँ टिमले गर्ने कार्य। भोलिदेखि नै नयाँ योजना ल्याई सुरु दिनचर्या, भोलिदेखि नयाँ योजना ल्याई सुरु दिनचर्या। यति भन्दै कविता मार्फत कम्पनीको कुरा राखेँ, यति भन्दै कविता मार्फत कम्पनीको कुरा राखेँ। यो कोरोनामा कसैलाई केही नहोस् है भन्ने बिन्ती गरेँ, यो कोरोनामा कसैलाई केही नहोस् है भन्ने बिन्ती गरेँ। आजसम्म मैले पनि सहयोग दिई निरन्तर, आजसम्म मैले पनि सहयोग दिई निरन्तर। जय होस् यो इन्भेस्टमेन्ट प्रणाली सृजनाशील, जय होस् यो इन्भेस्टमेन्ट प्रणाली सृजनाशील। हस्त धन्यवाद। धन्यवाद अर्जुन प्रसाद चौलानीज्यूलाई। यसै गरी अब हाम्रो यस सृजनशील इन्भेस्टमेन्ट प्रणालीको अध्यक्षको प्रतिवेदन यहाँहरूलाई पनि बाँडेको छ, हेरिराख्नु भयो होला। र त्यो प्रतिवेदन आएर प्रस्तुत गर्नको निमित्त यस कम्पनीका अध्यक्ष आजका सभापति श्री यज्ञ प्रसाद चौलानीज्यूलाई अनुरोध गर्दछु। ह्याप्पी दीपावली सम्पूर्णमा नमस्कार। अगाध माया र प्रेमले साह्रै सर्वोच्च शिखरमा पुर्याउनु हुने सल्लाहकारज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र समयको अत्यन्त पाबन्दी भएको हुनाले मैले केही कुराहरू त अब व्यक्तिगत पनि राख्नुपर्ने नै छ, अलिकति थोरै पछि राखौँला। अहिले हजुरहरूको हातमा प्रतिवेदन परिसकेको हुनाले यहाँहरूले चाहिँ प्रतिवेदन हेरिसक्नु भएको छ। म सरसर्ती वाचन गर्न जाँदैछु। कम्पनीको यस चौथो वार्षिक साधारण सभालाई भव्यतापूर्वक सम्पन्न गर्नका लागि उपस्थित भएका सल्लाहकार समितिका सदस्यज्यूहरू, संस्थाको सञ्चालन समितिका सहकर्मी साथीहरू, उपस्थित सम्पूर्ण शेष सदस्यज्यूहरू एवं कर्तव्यनिष्ठ भई दैनिक कार्य सम्पादन गराउने कर्मचारीहरू, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हाम्रो यस संस्थालाई सहयोग पुर्याउनु हुने शुभचिन्तकज्यूहरू लगायत कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति यस सृजनशील इन्भेस्टमेन्ट प्रणालीको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादनका साथ नमस्कार व्यक्त गर्न चाहन्छु। आदरणीय शेष सदस्यज्यूहरू,
आर्थिक जीवनस्तरमा फड्को मार्ने वृहत उद्देश्यका साथ 49जना शेयर सदस्यज्यूहरूको लामो छलफल र बहस पश्चात यो 73 साल असोज 13 गते विधिवत रूपमा कम्पनी रजिस्टरको कार्यालयमा दर्ता भई हालको यस सृजनशील इन्भेस्टमेन्ट प्रणालीको नामबाट विभिन्न क्षेत्रमा आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउँदै आइरहेको कुरा यहाँहरूलाई जगजाहेरै छ। सामूहिक लगानीतर्फ लगानी गर्ने सम्बन्धमा यस कम्पनीले लिएका उद्देश्यहरू निम्न रहेका छन्। उपस्थित शेयर सदस्यज्यूहरू जलविद्युत, घर जग्गा बिक्री, शेयर खरिद बिक्री, प्लानिङ तथा हाउसिङ, निर्माण व्यवसाय, अटोमोबाइल, कृषि औजार तथा उपकरणहरूको आपूर्ति एवं व्यावसायिक कृषि क्षेत्र, पेट्रोल पम्प लगायतका अन्य बहुआयामिक क्षेत्रहरूमा लगानी गर्ने वृहत उद्देश्य राखी कम्पनीको स्थापना भए तापनि हाम्रो पुँजी मूलतः शेयर सदस्यहरूको बिचमा नै लगानी भइरहेको थियो र छ पनि। तथापि आर्थिक वर्ष 2074-75 हामीले काभ्रे जिल्लाको ऐतिहासिक नगरी पनौती नगरपालिकाको साबिक सुब्बा गाउँ वडा नम्बर 3 मा अवस्थित 3वटा कित्ताको जग्गा क्षेत्रफल 2 रोपनी 10 आना 3 पैसा एक दाम र रु 1,38,77,700 मा लगानी गरी संस्थाको नाम पास गर्न सफल भएका थियौँ भने आर्थिक वर्षमा समेत शेयर होल्डरको अपार गत आर्थिक वर्षमा शेयर होल्डरको अपार उत्साह र सहयोगका साथ सो स्थानमा थप 5 रोपनी जग्गा रु 3,79,55,600 मा संस्थाको नाममा रजिस्ट्रेसन पास गर्न हाम्रो संस्था सफल भएको छ। कम्पनीले हालसम्म गरेका कार्यहरूको समीक्षा। कम्पनीको घर जग्गामा लगानी गर्ने नीतिअनुसार अब 74-75 मा काभ्रे जिल्लाको ऐतिहासिक नगरी पनौती सुब्बा गाउँमा 2 रोपनी 10 आना 3 पैसा एक दाम जग्गा हामीले ऐनै वाचन गरिसकेका छौँ। यो सोही ठाउँमा किता नम्बर 366 गत वर्षमा यो क्षेत्रफल 2 रोपनी 3 आना 0 एक दाम, किता नम्बर 367 क्षेत्रफल 1 रोपनी 12 आना 3 पैसा 3 दाम, किता नम्बर 2855 मा क्षेत्रफल 0 6 आना 2 पैसा 0 र किता नम्बर 2856 मा क्षेत्रफल 0 8 आना 3 पैसा 0 दाम गरी जम्मा 5 रोपनी जग्गा 3,59,55,600 लगानी गरी कम्पनी नाममा रजिस्ट्रेसन पास गरिएको छ। अब 2074-75 मा कम्पनीले क्षेत्रफल यति भएको यो टोटल 5 रोपनी गरी जम्मा गरी क्षेत्रफल 7 रोपनी 10 आना 3 पैसा लगानी गरिएको ब्यौरा समेत यस सम्मानित सवालमा सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। कम्पनीले सुरुकै वर्षदेखि वितरण गर्दै आएको बोनस यस वर्ष विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19 को कारण लगानी गरिएको रकम सदस्यज्यूबाट फिर्ता गर्न अवस्था नरहेको कारण संस्थामा नगद तथा बैंक मुद्दा पर्याप्त नभएकाले बोनस वितरण गर्न सम्भव नभएको ब्यौरा समेत यस सवाल समक्ष जानकारी गराउँदछु। यस संस्थाको सञ्चालक समितिको भर्चुअल तथा अनलाइन बैठक 3 पटक, नियमित तथा औपचारिक बैठक 8 पटक अनि आकस्मिक तथा अनौपचारिक बैठक 3 पटक गरी हामीले यो वर्ष 14वटा बैठक बसी कम्पनीको बृहत्तर हितमा निर्णय गरी कार्य अगाडि बढाइएको छ र अहिले अन्तिममा फेरि हामीले एउटा सानो सभाभन्दा अगाडि एउटा बैठक गरेका छौँ, जसले गर्दा 15वटा बैठक हुन्छ। गत आर्थिक वर्षमा सम्पूर्ण शेयर सदस्यज्यूहरूको महत्त्वपूर्ण भेला एक पटक बसी कम्पनीलाई दूरदर्शी निर्णय गर्ने र गराउन सफल भएको ब्यौरा समेत यस सम्मानित सवाल समक्ष जानकारी गराउँछु। शेयर सदस्यज्यूहरू, कम्पनीले अधिकतम मुनाफा आर्जन गरी त्यसको प्रतिफल शेयर सदस्यज्यूहरूसम्म वितरण गर्नका लागि लगानी योग्य पुँजीको वृद्धि गरी त्यसको सही परिचालन एवं चुस्त व्यवस्थापन पहिलो र अनिवार्य शर्त हो। बहुआयामिक तथा विविध क्षेत्रमा लगानी गर्ने महत्त्वकांक्षी लक्ष्य राखेर दर्ता गरेको यस कम्पनीको 2077 साल आषाढ मसान्तसम्म 49जना शेयर सदस्यज्यूहरूको कुल पुँजी 5,14,50,000 भएकोमा जग्गामा लगानी गर्दा पहिलो पटक 1,38,77,000 र दोस्रो पटक 3,19,55,600 गरी जम्मा 4,58,33,300 लगानी गरी बाँकी 56,16,700 बाँकी रहेकोमा अधिकांश रकम शेयर सदस्यबीच लगानी गरिएको ब्यौरा समेत यस गरिमामय सम्मानित सवालमा अवगत गराउन चाहन्छु। अब 2074-75 मा व्यक्त गरेको शेयर सदस्यहरूको शेयर पुँजी कुनै पनि शेयर सदस्यहरूको क्षमता तथा इच्छा अनुसारले थप गर्न सकिने गरी अनिक्वलको विधिलाई निरन्तरता दिने भने पनि हालसम्म यस संस्थामा 49जना शेयर सदस्यज्यूहरूको समान पुँजी रहेको ब्यौरा समेत यस गरिमामय हलमा अवगत गराउन चाहन्छु। गत आवामा गरिएको प्रक्षेपण अनुसार
हामीले 2 करोड मुनाफा गर्ने लक्ष्य लिएका थियौँ 2 वर्षमा। 2 वर्षमा कम्पनी कुल पुँजी 10 करोड पुर्याई करिब 2 करोड खुद मुनाफा आर्जन गर्ने लक्ष्य राखिएकोमा जग्गाको फिल्ड भिजिट गरी उक्त जग्गा खरिद गरेको स्थानमा चलेको दर रेट अनुसार 123 आना जग्गाको प्रति आना 5,50,000 एकदम न्यूनतम मूल्य राखिएको छ। यो 5,50,000ले मूल्याङ्कन गर्दा रु 6,76,50,000 र यो चालु आवामा 2077-78 को कार्तिक मसान्तसम्म भनेको हामीले आजसम्मको हिसाब लगभग निकालेका छौँ सम्म संस्थाबाट सदस्यज्यूहरूमा लगानी गरिएको नयाँ सामा र ब्याजबाट हुन आउने ब्याज समेत गरी 78 हामीले अब क्यास जग्गा किनेर 56 लाख लगानी गरेका थियौँ भने अहिले त्यसलाई वृद्धि गरेर हामीले 78,09,778 गरी जम्मा 7,54,59,758 रहेको ब्यौरा समेत यस सम्मानित हलमा अवगत गराउन चाहन्छु। यसरी हेर्दा हामीले गत वर्ष प्रक्षेपण गरेको योजना अनुसार नै संस्था अगाडि बढेको कुरा पनि यस सम्मानित हलमा म जानकारी गराउन चाहन्छु। यो चाहिँ हाम्रो एकदम निम्नतम हामीले साथीहरू बसेर त्यहाँको दर रेट त्यहाँको जग्गाको चलेको चलन चल्तीलाई पनि एकदमै मध्यनजर गरेर हाम्रो जग्गाको निम्नतम मूल्य राख्दा यो अवस्था छ हालसम्मको हाम्रो कम्पनी। आदि शेयर सदस्यज्यूहरू कम्पनीको बृहत आर्थिक विकासका लागि दीर्घकालीन सोचका साथ सञ्चालक समितिको तर्फबाट निम्न योजनाहरू यहाँहरू समक्ष अगाडि सारिएको छ। कम्पनीले गर्नुपर्ने आगामी दिनहरूको कार्ययोजनाहरू यस प्रकारका छन्। कम्पनीलाई बृहत बनाउनको लागि गत वर्ष चाहिँ यस वर्ष पनि प्रत्येक महिनाको 1देखि 7 गतेसम्म जम्मा गर्ने गरी प्रति सदस्य रु 5,000 उठाउने यसलाई निरन्तर गरिएको छ र गत वर्ष समय सीमाभित्र रकम जम्मा नगर्ने शेयर सदस्यहरूलाई विलम्ब शुल्क लिँदै आएकोमा चालु आवाको लागि विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19 को कारण नेपाल पनि नराम्रोसँग प्रभावित हुन पुगेकोले विलम्ब शुल्क बापतको अतिरिक्त रकम तिर्नु नपर्ने कुरा निर्णय गरिएको छ। शेयर लागत वृद्धि गराउनु पर्ने देखिएको छ। शेयर लागत वृद्धि गराउनु पर्ने सन्दर्भमा कम्पनी रेजिस्ट्रेसनको कार्यालयमा गई पुँजी अनुसारको शेयर अद्यावधि गर्ने कार्य सम्पन्न गरिनेछ। कम्पनीलाई अझै बृहत्तर बनाउनु पर्ने हुँदा केही शेयर सदस्य थप गर्दा कार्तिक मसान्तसम्म अहिलेसम्मको हाम्रो टोटल हुन आउने प्रति शेयर सदस्य भागमा पर्न आउने 15,39,995 रुपियाँ हाम्रो अहिले तत्काल आजको डेटको यो भ्यालुएसन हो। यति लि मङ्सिरदेखि रु 5,000 थप गराई नयाँ शेयर सदस्यहरू थप गर्ने लक्ष्य पनि यस कम्पनीले लिएको छ। कम्पनीलाई अझै बृहत आर्थिक फड्को मार्ने उद्देश्यमा बाधा नपरोस् भनी आगामी दिनमा कम्पनीले आर्जन गरेको खुद मुनाफाबाट हामीले चाहिँ 25% मात्रै 25% मात्रै शेयर होल्डरहरूलाई बोनस दिई बाँकी 75% रकमलाई चाहिँ शेयरमा नै वृद्धि गरिने व्यवस्था पनि मिलाइनेछ। खरिद बिक्री भएको शेयर होल्डरहरूको शेयर लागत कायम गर्ने र उक्त कार्य गरे बापत शेयर बिक्री भएको रकमबाट चाहिँ हामीले अब यहाँभन्दा अगाडि खासै हामीले सामान्य शेयर जो शेयर सदस्यज्यूहरूले बेचेर जानुहुन्छ उहाँहरूलाई चाहिँ थोरै मात्र पास खर्च लिने गरेका थियौँ। अब चाहिँ कम्पनी पनि अलिक मुनाफामा गइसकेको र कम्पनीले अलिकति फड्को मारेको हुनाले चाहिँ हामीले 2.5% चाहिँ शेयर बिक्री गरेर जाने सदस्यज्यूहरूबाट चाहिँ संस्थामा जम्मा गर्नुपर्ने व्यवस्थालाई कायम गरिएको छ। यसरी पुँजी वृद्धि गरेसँगै कम्पनीको लगानी पनि बढ्दै जाने हुँदा हिसाब किताब छिटो छरितो र स्पष्ट गर्नको लागि उपयुक्त एकाउन्टिङ सफ्टवेयरको व्यवस्था गरी कम्प्युटराइज गर्ने व्यवस्था मिलाइनेछ। अधिकतम मुनाफा आर्जन गर्न सकिने क्षेत्रको पहिचान गरी सम्भावित जोखिमलाई समेत ध्यानमा राख्दै सञ्चालक समितिको निर्णय बमोजिम बाँकी रहेको निक्षेप शेयर होल्डर तथा अन्य क्षेत्रहरूमा लगानी गर्न सकिने ब्यौरा समेत यस सम्मानित हल समक्ष जानकारी गराउँदछु। संविधान राहत स्वरूप यसै नै निर्णय गर्दै प्रदान गर्दै आइरहेको रु 10,000 नगद संविधान राहतलाई नियन्त्रणा दिएको छ र यस अन्तर्गत आबमा शेयर सदस्य जो हाम्रो सल्लाहकार समितिमा पनि हुनुहुन्छ उहाँ भोजबहादुर चौलागाईको ममतामयी माता दुर्गामाई चौलागाई र अर्का शेयर सदस्य विनोद चौलागाईको ममतामयी माता जेठीमाई चौलागाई र अर्का शेयर सदस्य प्रदीप नेपालका पिता बाबुराम शर्मा चौलागाईको निधनमा यस संस्थाबाट शोक व्यक्त गर्दै तीनैजना शेयर सदस्यहरूको परिवारलाई संविधान राहत स्वरूप हामीले केही रकम उपलब्ध गराइएका छौँ। कोभिड-19 को कारण यस संस्थाको कुनै पनि शेयर सदस्यका सङ्क्रमण हुन गई अत्यन्त जटिल स्वास्थ्य अवस्थामा पुगी अस्पताल भर्ना भई आइसियुमा राखी उपचार गर्ने आर्थिक सामाजिक समस्या भएको खण्डमा संस्थाको कार्य समितिको निर्णय केही आर्थिक सामाजिक सहयोगको व्यवस्था मिलाइनेछ। यस संस्थाका एकजना
शेर सदस्यको कोभिड-19बाट प्रभावित भई अस्पतालमा उपचार गराउने क्रममा स्वास्थ्यमा जटिल समस्या उत्पन्न भई आइसियुमा बस्दा आर्थिक भार कम होस् भनी सहुलियत ब्याज दरमा हामीले सहयोग गरेको होइन है, यसमा सहुलियत ब्याज दरमा ऋण सहयोग गरिएको कुरा जानकारी गराउन चाहन्छु। संस्थाका शेर सदस्य एवं एका घरका परिवार मुटु ब्रेन क्यान्सर किडनी जस्ता जटिल रोग लागेमा संस्थाको तर्फबाट उपचारको लागि सहयोग गर्ने यस अघिको निर्णयलाई निरन्तरता दिएको छ। यसअघि शेर सदस्यज्यूहरूले कर्जा लिँदा पटक कर्जा नवीकरण गर्दै आइरहेकोमा सीमित सदस्यहरू मात्र कर्जा प्रवाह हुने भएको र अन्य सदस्यज्यूहरूले कर्जा रकम लिन खोज्दा रकम पर्याप्त नभएको कारण कर्जा प्रवाह गर्न कठिनाइ भएको हुँदा यस आवाबाट कर्जा लिएका शेर सदस्यज्यूहरूलाई एकपटक मात्र कर्जा नवीकरण हुने हुँदा समयभित्र सामा तथा ब्याज रकम संस्थामा फिर्ता गर्नुपर्ने अनिवार्यता लागू गरिएको छ। कार्यसमितिमा निर्वाचित भएका कार्यसमिति सदस्य लगातार 3 पटक बैठकमा अनुपस्थित रहेमा निजको सदस्यता कार्यसमितिबाट स्वतः हट्ने र उक्त स्थानमा कार्यसमितिका अध्यक्षले शेर सदस्यहरूमध्येबाट मनोनयन गरी कार्यसमितिलाई पूर्णता दिने व्यवस्था पनि मिलाइएको छ। उपस्थित शेर सदस्यज्यूहरू विविध कठिनाइका बावजुद यहाँहरूको अपार माया अदम्य उत्साह निरन्तर सहयोगको फलस्वरूप आज हामी 4औं वार्षिक साधारण सभा गरिरहेका छौँ। यस दौरानमा कम्पनीलाई अगाडि बढाउने सन्दर्भमा मलाई सुम्पेको दायित्व एवं कर्तव्य पालनाको सिलसिलामा शेर सदस्यज्यूहरूको बिचमा भएका कतिपय छलफल र बहसहरूको क्रममा दिएको अभिव्यक्तिको कारणले अन्यथा पर्न गएको रहेछ भने पनि यही सम्मानित हलमै यहाँहरू समक्ष शिर झुकाई क्षमायाचना गर्न मैले आफ्नो कर्तव्य ठानेको छु। यस कम्पनीमा आबद्ध शेर सदस्यज्यूहरू विविध पेसा तथा व्यवसायमा अनुभव एवं विज्ञता हासिल गरेका मित्रहरूको अनुभवका सबै साथै सल्लाहकार समितिका सदस्यज्यूहरू लेखा परीक्षकज्यू संस्थाको सञ्चालक समितिका सहकर्मी साथीहरूको बहुमूल्य सुझाव तथा सल्लाह अनुसार संस्था अगाडि बढाउनको निमित्त पुँजीको उचित ढङ्गले लगानी गर्न सकेको खण्डमा कम्पनीको विकास तथा विस्तारमा योगदान पुग्नुको साथै व्यक्तिगत रूपमा समेत सहयोग र सहकारी हुन सक्ने कुरा जोड दिन चाहन्छु। आगामी दिनमा यस कम्पनीप्रति यहाँहरू सबैको अमूल्य रचनात्मक सहयोग र सद्भाव निरन्तर रूपमा कायम रहने नै छ भन्ने आशा एवं विश्वास लिएको छु। साथै यस प्रणालीको आबा 2076-77 को लेखा परीक्षण प्रतिवेदन आय विवरण प्रस्तुत गर्नका लागि यसै संस्थाका सञ्चालक समिति सदस्य श्री देवलाल तिमल सिन्हाज्यूलाई अख्तियारी दिएको यसपछि उहाँले लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नुहुने हुँदा उक्त प्रतिवेदन समेत यसै सम्मानित साधारण सभाको हलबाट ध्वनि मतले पारित गरिदिनु हुनको लागि यस सम्मानित सभा समक्ष अनुरोध गर्दछु। साथै आजको यस 4औं वार्षिक साधारण सभा कार्यक्रम गर्नको लागि हल उपलब्ध गराउनु हुने स्मार्ट क्याफे परिवार प्रति आभार व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रम सफल बनाउनका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूप्रति धन्यवाद दिँदै हाल विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19बाट यस सृजनशील परिवारमा कुनै प्रभाव नपरोस् भन्ने कामना साथ मेरो यो प्रतिवेदनको भनाइ यहीँ अन्त गर्न चाहन्छु र मेरो व्यक्तिगत रूपमा केही कुराहरू मलाई जिज्ञासा लागेको छ। आज कार्यक्रमलाई हामी धेरै नबढाइकन 2टा सत्रहरू नबनाइकन हामी बन्द सत्र खुला सत्रहरू कुनै नचलाइकन सिधै कार्यक्रमलाई समापन गर्नुपर्ने अवस्था आएको छ। यस अवस्थामा जो सल्लाहकारज्यूहरूले मलाई असाध्यै माया गरेर मलाई धेरै म लगायत मेरो कार्य समितिलाई धेरै नै हर्ष उल्लासमय वातावरण बनाएर उहाँहरूले आफ्ना भनाइहरू राख्नुभएको छ। त्यसरी आफ्ना भनाइहरू राख्नुहुने श्रद्धेय मित्र ज्ञान प्रसाद अधिकारीज्यू उहाँ जो यस संस्थाको सल्लाहकार हुनुहुन्छ उहाँलाई मेरो तर्फबाट र यस संस्थाको तर्फबाट चाहिँ आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो श्रद्धेय गुरु दाजु जो अर्जुन चौलागाई हुनुहुन्छ उहाँले यस संस्थाप्रति धेरै नै चासो र चिन्ताका विषयहरू राख्नु भएको छ। उहाँले धेरै सहयोग पुर्याउँदै आउनुभएको छ, उहाँलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी जो हाम्रो चाहिँ यस संस्थाको ज्येष्ठ सदस्य पनि हुनुहुन्छ, ज्येष्ठ शेर सदस्य हुनुहुन्छ र सल्लाहकार समितिका संयोजक पनि हुनुहुन्छ। दाजु एकदम उमेरले वृद्ध भए पनि हामीलाई पटक पटक हाम्रो अफिसमा आई हामीलाई सल्लाह सुझाव दिई संस्थालाई अगाडि बढाउनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। श्री ठाकुर प्रसाद गौतम दाजुलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र यस क्रममा मैले यस 4 वर्षे कार्यकालमा
यहाँहरूसम्म चाहिँ कार्य गर्ने मैले जुन संस्थालाई अगाडि बढाउने कुरामा मेरो पनि केही गल्ती कमजोरी भयो होला, यहाँहरू सबैले त्यसमा पनि मलाई माफी दिनुहुनेछ भन्ने मलाई लागेको छ र मेरो कार्यकालभित्र मेरो कार्य समितिको तर्फबाट पनि कुनै केही गल्ती भएको रहेछ भने पनि म माफी माग्न चाहन्छु। त्यसै गरी मेरो कार्य समितिमा रहेर जुन चाहिँ नि पहिलो हाम्रो निर्वाचित टिममा 5 जना बनेका थियौँ, जो नकुल नेपाल सर सहित यहाँ समावेश हुनुहुन्थ्यो र उहाँले 2 वर्ष चाहिँ काम गरेर 2 वर्षपछि उहाँले चाहिँ मैले राजीनामा दिनुभन्दा म अत्यन्त कार्यव्यस्तता भयो मेरो। त्यसकारण तपाईँले उपयुक्त मान्छे एकजना कोही शेर सदस्य हुनुहुन्छ भने तपाईँले राखेर जान सक्नुहुन्छ, म निकासा निकालिदिन्छु, होइन भने मै गरौँला मैले भ्यासम्म भन्नुभएको थियो। उहाँले त्यसरी आफ्नो त्याग गरेर आफू हलबाट निर्वाचित भएको पदलाई त्याग गरेर संस्थाका निमित्त जुन त्याग गरिदिनु भयो, संस्थालाई अगाडि बढाउनका निमित्त बाटो खोलिदिनु भयो, उहाँलाई पनि हृदय झुकाई आभार व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो कार्यकालमा रहेर जुन मलाई सहयोग गरिदिनु भयो देवलाल तिमल सिन्हा, जो उहाँलाई त मभन्दा पनि बढी काम गर्नुभएको छ, उहाँलाई उहाँको चाहिँ व्याख्या गरेर साध्य छैन, उहाँले धेरै नै सहयोग गर्नुभएको छ। हिजो त्यो 3-3 हजार उठाएर 5-5 हजार उठाएर आज यो हामीले निम्नतम भ्यालुएसन गर्दा पनि लगभग 8 करोडको अराउन्डमा यो संस्था आइपुगेको छ। यसलाई अझ हाम्रो चाहिँ त्यहाँको चलन चल्तीको मूल्यमा हामीले अझ केही कमी राखेको छ, त्यो चाहिँ भोलिको अवस्थामा यो भन्ने कुरा छ। लगभग हामी 10 करोडको एराउन्डमा घुमिरहेका छौँ। यो परिस्थितिसम्म मलाई चाहिँ हातमा हात मिलाएर असाध्यै सहयोग गर्नुहुने मेरो कार्य समिति सदस्य देवलाल तिमल सिन्हाज्यूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु, उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी संस्थामा चाहिँ आजसम्म सरसहयोग गरेर यो अवस्थासम्म ल्याउनु हुने, आफूले सकेको समय दिएर मलाई सहयोग गर्नुहुने श्री आजका कार्यक्रम सञ्चालक श्री भागवत प्रसाद गौतम जो कार्य समितिमा रहनु भएको छ, उहाँलाई पनि एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी युवराज चौलागाई जो मेरो व्यवहारले साथी क्लासमेट सँगै पढेको साथी हुनुहुन्छ, हामी असाध्यै भाइ साथी जस्तो छौँ, जिस्किने ठट्टा गर्ने हरेक कुराहरू उहाँसँग चल्ने। उहाँले चाहिँ मलाई यो संस्थालाई अगाडि बढाउने क्रममा मैले कति उहाँलाई गाली गरेँ होला, आजसम्म यो 4 वर्ष कार्यकालमा मलाई सहयोग गर्नुभयो, उहाँलाई पनि हृदयदेखि नै नमन गर्न चाहन्छु, सिर झुकाई नमन गर्न चाहन्छु। त्यसै गरी जो नकुल जीवन नेपालज्यूले छोडेपछि रतिराम गौतम जो शेर सदस्य हुनुहुन्थ्यो, उहाँ चाहिँ 2 वर्ष आएर सहयोग गर्नुभयो, अहिले भनिसक्नुभयो मैले के कति गरेँ सहयोग गरिनँ, उहाँले सकेको सहयोग अत्यन्त गर्नुभएको छ। सकेसम्म गर्यो, कसैले पनि ज्यानै दिने सिरै काटेर दिने कुरा होइन। हाम्रो यो सामूहिक कम्पनी हो, यो आर्थिक विकास गर्नका निमित्त गठन गरिएको कम्पनी हो। त्यसकारण उहाँले आफ्नो व्यवहारलाई हेम्पर नपर्ने गरेर उहाँले पनि यो संस्थामा जति समय दिनुभएको छ 2 वर्ष, त्यसलाई पनि म एकदम हृदयदेखि नै सम्मान गर्न चाहन्छु, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म गर्नुपर्ने कुराहरू त धेरै थिए। आज लक्ष्मी पूजा पनि छ, तपाईँको घरमा सबैले लक्ष्मी भित्राउनु पर्ने छ र आज हाम्रो कार्य समितिले पनि नयाँ अब यो संस्थालाई धेरै ठुलो फड्को मार्नका निमित्त 20 करोड 50 करोड यो संस्था पुर्याउनका निमित्त भोलिका दिनमा हाम्रो पछिल्लो पिँढीले अरबौँमा यो सृजनशील कम्पनीको नाम लिनुपर्ने, वाचन गर्नुपर्ने त्यो दिन आओस् र त्यो अब बन्ने कार्य समितिले त्यो परिस्थितितर्फ उहाँहरूको चाहिँ पाइला अगाडि बढोस् भन्दै अब मैले चाहिँ मेरो कार्य समिति आज यही समाप्त हुनेछ। त्यो भएको हुनाले त्योभन्दा अगाडि यहाँहरूले चाहिँ नि देवलालजीको आर्थिक प्रतिवेदन पनि राम्रोसँग पढिदिनु होला र मेरो प्रतिवेदन पनि यहाँहरूसँग कुनै प्रतिवेदन उप केही जिज्ञासा छलफल केही अथवा गाली गर्नुपर्ने भए गाली होइन, अब चाहिँ नि केही सुझाव दिनुपर्ने भए सुझाव दिएर यस प्रतिवेदनलाई पास गरिदिनु हुन पनि म यस सम्मानित यो सभामा चाहिँ नि मेरो आफ्नो कुरा राख्न चाहन्छु। यहाँहरूले राखेका अमूल्य सल्लाह सुझाव पनि यो कम्पनीको सम्पत्तिको रूपमा आज लिपिबद्ध गरिनेछ। यहाँहरू हुनुहुन्छ र यो कम्पनी छ, यहाँहरू नि हुनुहुन्न भने यो कम्पनी रहनेवाला छैन। तसर्थ यहाँहरूले दिएका अत्यन्त सल्लाह सुझावहरू, सकारात्मक सल्लाह सुझावहरू यो कम्पनीले सधैँ हृदयगमन गरेर अगाडि बढ्ने कुरामा यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। कुनै पनि संस्था सफल हुनका निमित्त, कुनै पनि संस्थामा चाहिँ नेतृत्वले सफल कार्यकाल बिताउनका निमित्त 3-4 कुराहरूको चाहिँ ध्यान दिनुपर्छ। इमान्दारिता, पारदर्शिता अनि लगनशीलता होइन, आर्थिक उसमा चाहिँ पारदर्शिता हुनु पर्यो, मान्छे आफू व्यक्तिगत इमान्दार हुनु पर्यो र त्यसमा लगनशीलता उसले जारी राख्नु पर्यो।
यी चिजहरू भयो भने मात्र संस्थाले गति लिने कुरा हो। त्यसकारण अब आउने कार्य समिति पनि त्यसरी समय दिन सक्ने, इमान्दारिता भएको र अब चाहिँ नि पारदर्शिता उत्तिकै गर्न सक्ने, आर्थिक रूपमा चाहिँ नि कहीँ चुक्नु नपरोस्। जसरी आज हामीलाई यो सभाबाट चाहिँ सबैले राम्रो स्याबासी दिनुभयो, मलाई त लाग्छ यति स्याबासी दिएको नदिया भए हुन्थ्यो, किनकि हामीले यति ठुलो काम त गरेका थिएनौँ। तर पनि हाम्रो सल्लाहकारज्यूहरूले हामीलाई धेरै माथि उचालिदिनु भएको छ। यति उचालिएको कमिटीलाई फेरि भोलि थचारिने दिन पनि अब आउने कार्य समिति नबनोस्। त्यसकारण आउने कार्य समितिलाई पनि त्यो शुभकामना दिन चाहन्छु। नवरात्र खटेर हाम्रो अफिसमा चाहिँ अहिले लगभग हामीले पोहोरसम्म 2 जना कर्मचारी थिए, अहिलेको चाहिँ अवस्थामा 1 जना मात्र कर्मचारीले हाम्रो अफिसलाई मुभ गरिरहेछ, चलायमान गरिरहेको छ। त्यसकारण कर्मचारीलाई पनि आजसम्म मेरो 4 वर्ष कार्यकालमा मलाई चाहिँ सहयोग गर्नुहुने अस्मिता बहिनीलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँको यो कार्यकुशलता अझै बढी वृद्धि हुँदै जाओस्। आज नै कर्मचारी 1 जना मात्र अहिले हाम्रो अफिसमा हुनुहुन्छ, त्यही कर्मचारी बैङ्कमा जानुपर्ने, दैनिक उठेको पैसा हामीले 1 दिन पनि अफिसमा होल्ड गर्न दिएका छैनौँ। त्यो पैसा दैनिक बैङ्कमा लानुपर्ने, पैसा लिन जानुपर्ने र अफिस पनि खोल्नुपर्ने हुनाले कुनै पनि टाइम अफिस बन्द गरेर कर्मचारी काममा जानुपर्ने हुन्छ। त्यस गरे त्यो अवस्था आए बापत यहाँहरूलाई पर्न गएको असुविधाप्रति पनि म कार्य समितिको अध्यक्षको हैसियतले यहाँहरू समक्ष म क्षमा माग्न चाहन्छु, क्षमा याचना गर्न चाहन्छु। यहाँहरूलाई अब यस पछाडि लगत्तै हाम्रो उद्घोष मित्रले अब आर्थिक प्रतिवेदनको लागि बोलाउनु हुनेछ र एकैचोटि यहाँहरूसँग लागेका जिज्ञासाहरू राखिदिनु हुन र यो कम्पनीलाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दै यहाँहरू समक्ष अहिलेलाई तत्काललाई बिदा हुन चाहन्छु। हस्, नमस्कार। धन्यवाद अध्यक्षज्यू। उहाँले आफ्ना प्रतिवेदन सहित आफ्ना भनाइहरू राखेर जानुभयो। हाम्रो लेखाको आर्थिक प्रतिवेदन आएर सुनाइदिनु हुन यस कम्पनीका कार्यकारी समितिका सदस्य श्री देवलाल तिमल सिन्हाज्यूलाई अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक भागवत प्रसाद गौतमलाई। सृजनशील इन्भेस्टमेन्ट प्रणालीको 4औं वार्षिक सारू सभामा अध्यक्षता गर्नुभएका सभापतिज्यू, संस्थाका सल्लाहकारज्यूहरू, कार्य समितिका साथीहरू, पूर्व कार्य समितिका साथीहरू, सम्पूर्ण शेयर सदस्यज्यूहरू, स्वयंसेवक मित्रहरू तथा हाम्रो यस साधारण सभालाई सभ्य र भव्य रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण आगन्तुकहरूमा यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार। आदरणीय महानुभावहरू, यस प्रणालीको मूल्य मान्यताको आधारमा रही सामूहिक रूपमा आय आर्जनको लागि आफ्नो व्यवसाय गर्दै आर्थिक रूपान्तर हुनको लागि यस संस्था सदैव सेवाको भावनाले तपाईँहरूको बिचमा आएको सर्वविदितै छ। अनेक आरोह अवरोह पार गर्दै हाम्रो यो संस्था यो अवस्थासम्म आउनको लागि तपाईँहरूको सहकार्य र हातेमालोले मात्र सफल भएको हो। आज हाम्रो संस्था जुन स्थितिमा छ त्यो सबै शेयर सदस्यहरूको हामीप्रतिको विश्वासले गर्दा नै हो। आगामी दिनमा अझ विश्वास, प्रेरणा र सहयोग पाइरहने अपेक्षा गर्दछु। आदरणीय शेयर सदस्य महानुभावहरू, हिजोभन्दा आज, आजभन्दा भोलि यस संस्थालाई आधुनिकीकरण गर्दै लैजाने प्रयास जारी नै रहेको छ। यस संस्थाको आर्थिक पैसालाई अझै मजबुत बनाउँदै लैजाने सदस्यहरूको सल्लाह सुझावमा कुनै कन्जुसाइ नगरी कार्य गर्ने कुरोमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कम्पनी सञ्चालनको महत्त्वपूर्ण पक्ष भनेकै इमान्दारिता र आर्थिक पारदर्शिता नै हो। शेयर सदस्यज्यूहरूबाट मासिक रूपमा जम्मा गर्नुभएको रकमलाई यस संस्थाले सुरक्षित लगानी गरी जग्गा खरिद गरिएको सर्वविदितै छ। आर्थिक विवरणहरू आर्थिक प्रतिवेदनमा समावेश भएको र यहाँहरूको हातमा उपलब्ध गराएको जानकारी समेत व्यक्त गर्न चाहन्छु। कुनै आफ्ना जिज्ञासा भएमा यहाँहरूले राख्न सक्नुहुनेछ। यहाँहरूले राखेका जिज्ञासा तथा सल्लाह सुझाव नै संस्थाको सम्पत्तिको रूपमा ग्रहण गर्न सकिनेछ, जसले गर्दा कम्पनीले गति लिने कुरामा म विश्वस्त छु। जय सृजनशील इन्भेस्टमेन्ट प्रणाली। नमस्कार। सबैले त्यो पल्टाएर हेरिदिनु होला। शेयरवालाहरूको कोष 1,66,60,000, शेयर पुँजी नाफा नोक्सान हिसाब 20,67,139 रुपियाँ 90 पैसा, जम्मा दायित्व 1,87,27,139 रुपियाँ 90 पैसा, स्थिर सम्पत्ति 4,61,84,960 रुपियाँ 23 पैसा, अन्तिम मौजात लिनुपर्ने हिसाब भनेको हामीसँग बैङ्कमा जग्गा किनेर बाँकी रहेको पैसा, साथी शेयर सदस्यहरूसँग लगानी गरेको पैसा 57,80,367 रुपियाँ। यो चाहिँ असार मसान्तसम्मको अन्तिम मौजात लिनुपर्ने हिसाब यो भइहाल्यो। बैंक तथा नगद मौजात 10,11,812 रुपियाँ
67 पैसा, जम्मा 67,92,179 रुपियाँ 67 पैसा। आसामी 3,42,40,000, अन्य लिनुपर्ने हिसाब 10,000। खुद चालू सम्पत्ति 2,14,57,820 रुपियाँ 33 पैसा, जम्मा सम्पत्ति 1,87,27,139 रुपियाँ र 90 पैसा। शेयर सदस्यहरू योभन्दा अगाडि हुनुभएका शेयर सदस्यहरूमा केही समस्या आएको थियो, त्यो शेयर सदस्यहरूबाट हामीले पैसा थोरै पैसा हामीले उठाउन सकेनौँ। यो सिङ्गो शेयर सदस्य लाग्दा, कार्यसमिति लाग्दा, सल्लाहकार लाग्दा पनि 2 जना साथीहरूसँग हामीले पैसा उठाउन सक्यौँ। त्यो पैसा भनेको भुवनेश्वर गौतमबाट 10,000, नरहरी गौतमबाट 62,000, जो उहाँहरू एकाध घरको दाजुभाइ हुनुहुन्छ। 72,000 हामीले यो सिङ्गो संस्था लाग्दा पनि हामीले उठाउन नसकेर यो अहिलेसम्म बेरुजुनी छ। यो कम्पनीको घाटा हो। यो प्रशासकीय खर्च, कर्मचारी तलब खर्च 1,95,000, घर बाल खर्च 1,96,320, बिजुली पानी खर्च 1,925 रुपियाँ, मसलत तथा छपाई खर्च 8,460, टेलिफोन तथा इन्टरनेट खर्च 15,300, साधारण सभा खर्च 70,950, संवेदना खर्च 40,000, मर्मत खर्च भनेको हामीले त्यो अफिसमा भएको टेबल कुर्सीहरू मर्मत खर्च गरेर 2,000 रुपियाँ लागेको छ। कर तथा जरिवाना 25,000, वडा दर्ता तथा नवीकरण 20,000, लेखा परीक्षण शुल्क गत आएको 12,000, लेखा परीक्षण शुल्क 10,000, जग्गा खरिद खर्च 63,100, लक्ष्मी पूजा गर्दा अफिसमा लागेको खर्च 4175, कर्मचारी इन्धन खर्च 10,000, कर्मचारी रिजर्भ कार्ड 5,000, कर्मचारी खाजा खर्च 15,000, विविध खर्चमा 1,01,043 रुपियाँ, जम्मा हाम्रो 7,05,273 रुपियाँ यो आर्थिक वर्षको खर्च भएको छ। अफिस खर्च, प्रशासनिक खर्च सबै खर्च गर्दाखेरि कि त नबुझेको केही लागेको जिज्ञासा मैले हल गर्न सक्ने जो मैले गर्छु। बाँकी कुरा म कम्पनीको स्थापना कालदेखि नै शेयर सदस्य भएको र कार्यसमितिले रहेको कारणले मैले केही कुरा राख्न चाहन्छु तपाईँहरूलाई। यस चौथो साधारण सभाको लागि हामी तयारी अवस्थामा छौँ। अध्यक्षको प्रतिवेदन भइसकेको छ, आर्थिक प्रतिवेदन मैले प्रस्तुत गरिसकेको छु। अहिलेसम्मको हामीले गरेको गतिविधिहरू सल्लाहकारज्यूले भनिसक्नु भएको छ, अध्यक्षज्यूले भनिसक्नु भएको छ। मैले यसमा ब्रिफिङ गरिराख्नुपर्ने कुरा त केही पनि छैन, तर सुरुदेखि नै म ती कम्पनीको अलिकति लेखामा जोडिएको चेकमा साइन पनि मैले पनि गर्नुपर्ने भएको हुनाले सबै कुराहरू बढी ज्ञान मलाई पनि भएको हुनाले केही छ भने यसमा राख्नु होला। बाँकी कुरो मैले अब जग्गा लिएको कुरा हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, सल्लाहकारज्यूले भनिसक्नु भएको छ, अरू साथीले पनि भन्नु होला, उद्घोष मित्रले भनिसक्नु भएको छ। अब हामीले गर्ने भावी योजना भनेको हिजो हामीले 3,000 5,000बाट हामी यहाँसम्म आइपुगेका छौँ। अहिले लगभग हामी पनौतीमा न्यूनतम मूल्य राख्दाखेरि 5,50,000 राख्छौँ, तर त्यो मूल्य होइन। त्यहाँ जाँदाखेरि तपाईँहरू बुझ्न सक्नुहुन्छ, कोही साथीहरू जान पनि भएको होला, त्यहाँ गएर 7 लाख 8 लाख 9 लाख 10 लाखसम्मको मूल्यहरू छन्, तर हामीले त्यो रेटमा जग्गा राखेका छैनौँ। यो हिसाबले गर्दाखेरि हामी कम्पनीमा हामीले 2 वर्ष अगाडि जुन कुरा गरेका छौँ त्योभन्दा हामी धेरै माथि पुगिसकेका छौँ। तर पनि साथीहरूको सहयोग सबैले गर्नुभएको छ। अहिलेसम्म गर्नु पनि हुन्छ भन्ने उद्देश्य लिएर हामी हिँडेका छौँ। हाम्रो कार्यसमितिको टिमले अहिलेसम्म गरेका कामहरू नराम्रा त्यति गरेको जस्तो लाग्दैन। सकेसम्म राम्रो गर्न हामीले खोजिरहेका छौँ। कुनै काम गर्दा कमी कमजोरी भयो होलान्, गलत भयो होलान्, यसलाई तपाईँहरूको शिरोधारी गरेर हामीलाई सजिने मौका दिनुभएको पनि छ। सजिलो पनि होला कमी कमजोरी भएको भए, तर अब आउने नयाँ कार्यसमिति हामी त आजबाट डिजो पनि हुँदैछौँ। नयाँ आउने कार्यसमितिहरूले राम्रो गर्नु होला, उन्नति प्रगति होस्। यो कम्पनीलाई मैले अघिल्लो आर्थिक वर्षमा भनेको थिएँ 10 वर्षभित्रमा सृजनशील इन्भेस्टमेन्ट प्रणालीलाई हामीले नेपालको टप 10 भित्र पार्नुपर्छ भनेर भनेको थिएँ मैले। यसै गरी हामी निरन्तर लागेर गयो भने टप 10 भित्र नै हामी टप 5 भित्र नै पर्न सक्छौँ। यो सबै माया ममता भनेको शेयर सदस्यको हो। तपाईँहरूले हामीलाई यति विश्वास गर्नुभएको छ। आज लक्ष्मी पूजाको दिन संयोग पनि त्यस्तै पर्यो। हामीले मिटिङमा चाहिँ कुकुर तिहार दिन सारसभा गर्ने भनेर तयारी गऱ्यौँ, क्यालेन्डरमा त्यही लेखिएको थियो। तर संयोग के भइदियो भने अर्को क्यालेन्डरमा चाहिँ लक्ष्मी पूजा पनि लेखिएको रहेछ। हामीले हेरेको क्यालेन्डरमा कुकुर तिहार लेखेको थियो। त्यसको बावजुद पनि सबै शेयर सदस्यहरू आफ्नो घरको पूजा आज सबै छोडेर आउनु भएको छ। हामी तपाईँहरूलाई हार्दिक नमन गर्दछौँ। यो अहिले कोभिड-19 को महामारीको कारणले पनि हामी सामाजिक दूरी कायम गरेर कार्यक्रम गर्नुपर्ने अवस्था आएको छ। किनभने हामीले कार्यक्रम जसरी पनि गर्नै पर्ने हुन्छ। ढिलो चाँडो पुस मसान्तसम्म हामीले काम गरेन भने हामीलाई जरिवाना लाग्छ, कम्पनी रजिस्ट्रेसन कार्यालयमा समस्या हुन्छ, वडामा समस्या हुन्छ, कर कार्यालयमा हामीलाई समस्या हुन्छ। त्यो कारणले गर्दाखेरि मैले नै प्रस्ताव गरेँ यो दिन कार्यक्रम गरौँ भनेर। सबै साथीहरूले ल ठिक छ यो दिन गर्ने भनेर तयार पनि गरेर सबै कुरा भयो। संजोग लक्ष्मी पूजा परेछ।
तर पनि केही छैन। सबैजनाको उपस्थिति राम्रो भएको छ। यहाँसम्म आएर हामी सबैलाई सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कर्मचारी बहिनीलाई विशेष गरी अफिसमा म बढी जोडिएको कारणले मैले उनलाई धन्यवाद दिनुपर्छ। किनभने आर्थिकको थोरै मैले हेर्छु कम्पनीमा, मैले उनले बैङ्कमा डिपोजिट गरेको छ कि छैन, के गरेका छिन्, कसो गरेका छिन् भनेर। कतिपय साथीहरूले आज कर्मचारी आएको छैन, कहाँ गएको के गएको भन्नुहुन्छ। मैले जवाफ दिनुपर्ने हुन्छ, ए पैसा लिन गएको होलिन् अथवा बैङ्कमा गएको होलिन्, अहिले आउँदै होलिन् भनेर साथीहरूलाई भन्नुपर्ने स्थिति पनि हो। भएको पनि यथार्थ कुरो त। हामीले एकजना कर्मचारी अफिसमा राखेका छौँ, पोर्सन हामीले 2 जना राखेका थियौँ। हाम्रो कम्पनीले ठेक्न नसक्ने भइसकेपछि हामीले 1 जना राखौँ, थोरै स्यालेरी बढाएर 1 जनालाई फुल टाइम राखौँ भनेर हामीले त्यसै राखेको पनि हो। त्यो कारणले गर्दाखेरि कतिपय साथीहरूलाई असर पर्न गएको होला, कतिपय साथीहरूलाई समस्या पर्न गएको होला। कर्मचारी अफिसमा नभएको कारणले अन्यथा नलिनु होला, उहाँ बैङ्कमा जानुभएको। किन हामी 49 जना सेयर सदस्यको घरमा हाम्रो कर्मचारी पैसा लिन जानुपर्ने हुन्छ। 5,000 पैसा लिन कहिले जोरपाटी पुग्नु पर्ला, कहिले कपन पुग्नु पर्ला, कहिले बान्सोर पुग्नु पर्ला, कहिले न्युरो पुग्नु पर्ला। त्यो कारणले गर्दाखेरि काठमाडौँको जाम भनेको तपाईँलाई थाहा छ, कति अस्तव्यस्त छ बाटोहरू, कति भनेको समयमा पुग्न सकिन्न। त्यो कारणले गर्दाखेरि पनि कर्मचारीको थोरै समस्या आएको हो, त्यसलाई अन्यथा नलिनु होला। कतिपय साथीहरूले समस्या भयो भने अब अहिले इसीबाट पनि पैसा ट्रान्सफर गर्न सकिन्छ। कतिपय साथीहरूलाई त्यस्तो लाग्यो भने बैङ्कमा गएर पनि जम्मा गर्न सक्नुहुन्छ। सहयोग गरिदिनु भएको छ, अझै गर्नुहुन्छ भने अफिसमा पनि गर्दैछु मैले। अब आउने नयाँ कार्य समिति आज आउला, को आउनुहुन्छ, हामी त हुन पनि सक्छौँ, नहुन पनि सक्छौँ। कोही नयाँ साथीहरू जोस जाँगर लिएर आएर हामी काम गर्छौँ भन्ने साथीहरूलाई हामीले छोड्नु पनि पर्छ, दिनुपर्ने पनि हुन्छ। तर जो आए पनि समय दिने, कम्पनीको हितको लागि काम गर्ने साथीहरू आइदिनु होला। अहिलेसम्म हामीले गरेको नराम्रो कुराको तपाईँहरूले नराम्रो के गर्नु भनेर यहाँ अहिले सेयर सदस्यबाट कोहीबाट पनि केही कुरा आएको छैन। अब अध्यक्षको प्रतिनिधि हेर्नु होला, आर्थिक प्रतिनिधि हेर्नु होला, केही जिज्ञासा राख्नु होला। किनभने त्यसरी ठुलो हेरेर हामीले सबै गरेको कामलाई राम्रो छ भनेर नभनिदिनु होला। अघि सल्लाहकार मित्रले पनि भनिदिनु भयो, तपाईँले धेरै राम्रो गर्न आउँछ भने। धेरै राम्रो त अहिले हामीले केही गरेन, अझ योभन्दा राम्रो हामीले गर्न खोजिरहेका छौँ। यसको साथ सहयोग तपाईँहरूको सबैको चाहिने हुन्छ, अन्यथा नलिनु होला। अब खालि कम्पनीको विषयमा चाहिँ सेयर सदस्यले यसो गरे उसो गरे भन्ने कुरा त्यो छँदै छैन, केही पनि छैन, गुनासो छँदै छैन। यो त सामान्य कुरा हो, यो भने केही पनि होइन। कम्पनीमा त ठुलो समस्या पर्छ अरू कम्पनीमा, हाम्रो केही पनि भएको छैन। अहिलेसम्म कोही साथीहरू बोल्नु भएको छैन, केही भन्नु भएको छैन। तर हामीले नराम्रो पनि केही गरे जस्तो पनि लागेको छैन अहिलेको अवस्थामा। धेरै साथीहरूको सहयोग सद्भावले गर्दाखेरि हामी आइपुगेका छौँ। हाम्रो अध्यक्ष अरू त हामी यसै छँदैछौँ। हाम्रो अध्यक्ष हामीले कस्तो पाएछौँ भने जुन कम्पनी सुरु गर्ने बेलादेखि नै कम्पनी दर्ता भएको त धेरै भएको छैन, तर हामीले एउटा सानो टिम बनाएर जाने सिलसिलामा संयोजकको भूमिकावाला निर्वाह गर्थ्यौँ। हामीले यस्तो मान्छे भेटेछौँ कि हुन त अरू पनि हुनुहुन्छ होला, अरू अगाडि बढ्नुहुन्छ होला, उहाँ जति नै क्षमता भएको हुनुहुन्छ होला, उहाँले गराए पनि गर्न सक्ने साथीहरू पनि हुनुहुन्छ होला। तर अहिलेसम्मको त्यो हेर्न नै बाँकी छ। तर उहाँको भूमिका मैले हेर्दाखेरि मैले धेरै साथी साथीहरूसँग मैले सम्बोध गरेँ। मैले आर्थिकको हिसाबमा उहाँ जतिको मान्छे मैले अहिले भेटेको छैन। अरू हुन नै हुनुहुन्छ होला, कम्पनीमा भेटिन्छ होला, थाहा छैन, भोलि अगाडि आउनु नै थाहा होला त्यो कुराहरू। तर उहाँलाई म धेरै आदर गर्छु। किनभने कम्पनीको लागि यहाँबाट काभ्रे जानुपर्दा कतिपल्ट उहाँको गाडी प्रयोग गरे होला। पोहोर युवराज चौहान सरले भनिसक्नु भएको छ त्यो कुराहरू। अहिलेसम्म उहाँले फ्युल खर्च दिनुभएको छैन, खाजा खर्च आफै नै पकेटबाट हाल्नु भएको छ। आफ्नो नेतृत्वमा केही गरेर देखाउँ भन्ने हिसाबले उहाँले लाग्नु भएको छ। उहाँको पछि हामी हिँडेको, हामीले उहाँको हिसाबमा केही पनि गरेका छैनौँ। तर अब आउने साथीहरू त्यही किसिमको आउनु पर्यो। हामीले बाहिर बसेर के सहयोग गर्नुपर्छ हामी एकदम गर्न तयार छौँ। हामीले जानेको बुझेको सक्ने सहयोग हामी अझ पनि गर्छौँ। मेरो साथीहरूलाई भन्ने यति नै हो, बाँकी कुराहरू साथीहरूले भन्नु होला भन्दै मेरो छोटो मन्तव्य यही अन्त गर्छु। हस्त नमस्कार। धन्यवाद देवलाल तिमल सिन्हाज्यू। उहाँले यस कम्पनीको आर्थिक प्रतिवेदन भनेर जानुभयो। अझै यसपछि पनि हाम्रा वक्ता हुनुहुन्छ। हामी यहाँहरूलाई फेरि तपाईँहरूलाई समय पनि दिनेछौँ, प्रतिवेदनमा उठ्ने समयहरूको आफ्नो जिज्ञासा भनाइराख्ने समय पनि दिनेछौँ। केही समय धैर्य धारण गर्नुहोला। अब यसै क्रममा यस सृजनशील इन्भेस्टमेन्ट प्रणालीका कार्यकारीको तर्फबाट हाम्रा श्री युवराज चौलाईज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनको निमित्त अनुरोध गर्दछु। सृजनशील इन्भेस्टमेन्ट प्रणाली चौथो साधारण सभाका सभापति महोदय, सल्लाहकार समितिका सदस्यज्यूहरू, कार्य समितिमा रहनुहुने सम्पूर्ण सहयोद्धा साथीहरू, पत्रकार मित्रहरू, यो चौथो साधारण सभामा भव्य र सभ्य
पार्नको निमित्त आउनुहुने सम्पूर्ण शेर सदस्यज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस सृजनशील प्रणालीको तर्फबाट स्वीकार्नुहोस् बिहानी नमस्कार। हामी आज यस्तो कोभिड-19 को अवस्थामा आइरहँदा पनि आजको दिन मलाई शुभ रहेको देख्दछु, किनभने नामै हाम्रो सृजनशील नयाँ कामको सुरुवात गर्ने कुन दिनबाट भन्दाखेरि लक्ष्मी पूजाको दिनबाट भनिसके पछाडि मैले यसो आजको दिन सम्झँदा म धेरै खुसी पनि छु, किनभने नयाँ कार्यको सुरुवात जहिले पनि हामी शुभारम्भ गर्दा हामी साइत र पात्रोहरू हेर्ने गर्दछौँ। आजको दिनलाई कुनै पनि साइत र पात्रो हेर्नु पर्दैन, किनभने लक्ष्मी पूजाको दिन छ, नयाँ कार्य समितिहरू आउनुहुनेछ। यही शुभ साइतमा 4 वर्षे कार्यकाल अत्यन्त राम्रो रहोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय शेर सदस्यज्यूहरू, हामीले 4 वर्षे कार्यकालभित्र यस्ता अध्यक्षको पछि लाग्न पाउँदा म धेरै गर्वन्वित भएको छु र त्यसको पछि हामी कार्य समितिका सहयोगका साथीहरू जति लाग्यौँ सायद लाग्छ कुनै पनि साथीहरूको मन खिन्नता नभएको महसुस आजका दिनसम्म हामीले पाएका छौँ। हामीले अघिल्लो 4 वर्ष अगाडि पनि हामीले विभिन्न कार्यक्रमहरू यो गर्छौँ भनेका थियौँ, सायद अघिल्लो उसमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। हामीले त्यो कार्यक्रम पुरा पनि गरेका छौँ आजका मितिसम्म। त्यही हुनाले तपाईँहरूले दिनुभएको अपार माया नै सृजनशीलको सम्पत्तिको रूपमा गहन गरेका छ। भोलि आउने कार्य समितिका साथीहरूले नै गर्नुहुनेछ भन्दै मेरा 2 शब्द यही अन्त्य गर्दछु। हस्त नमस्कार। धन्यवाद युवराज चौलाईज्यूलाई, उहाँले आफ्नो छोटो भनाइहरू राखेर जानुभयो। यसै गरी अहिले हाम्रो प्रतिवेदन यहाँहरूले सुन्नु पनि भयो, सबैको हातमा प्रतिवेदन दिएको पनि छौँ। यस प्रतिवेदनमा यहाँहरूलाई आफ्ना मनका केही जिज्ञासा भनाइहरू छ भनेदेखि हलमा राखिदिनु हुन अनुरोध गर्दछु र साथै शेर सदस्यज्यूहरूबाट आफ्नो भनाइ राखिदिनुको निमित्त नकुल नेपालजीलाई अनुरोध गर्दछु। यस सभाका सभापतिज्यू, सञ्चालक समितिका साथीहरू र हलमा उपस्थित सबै मित्रहरूलाई मेरो नमस्कार छ। अब बोल्ने एकदम छोटो भन्ने कुरा छ। अब मेरो तर्फबाट र हलको तर्फबाट पनि यो प्रतिवेदनलाई पास गरिदिनु हुन अनुरोध गर्छु। मेरो तर्फबाट पास भएको घोषणा पनि गरौँ। अब भनाइ छोटो छ, हामीमा कहिलेकाहीँ एक आपसमा भेट भएर सरसल्लाह हुँदैन, नहुँदाखेरि अलिकति व्यक्तिगत मलाई लागेकै कुरा सबै हो कि मैले नै भनेको कुरा सबै हो कि मलाई चाहिँ तिरस्कार गर्यो कि भन्ने भावना हामीमा आउँछ। त्यो भावना चाहिँ नि आउनु स्वाभाविक पनि हो। मलाई त्यो चिज के लाग्छ भने सबैजना 49 जनालाई 49 थोक कुराहरू मनमा आइरहेको हुन्छ, तर त्यो मेरो मनमा आएको कुरा नै सत्य हुन्छ भन्ने पनि हुँदैन होइन। ती कुराहरू सञ्चालक समिति जो आए पनि जो भए पनि एउटा चाहिँ नि ठाउँमा आएर हाम्रो कार्यालय छ, कार्यालयमा आएर छलफल गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। मेरो मनमा लागेको कुरा अरू 49 जनामा नहुनु पनि सक्छ, तर कहिलेकाहीँ के हुन्छ भने मान्छे आत्तिरहेको बेलामा कसैले केही एजेन्डा उठाइदिएर नहो कि भनेर चाहिँ नि नआत्तेका मान्छेहरू पनि आत्तिने स्थिति आउँछ। त्यो भएर अलिकति मेरो मनमा अलिकति मैले कष्ट खप्दाखेरि अरूलाई अत्याउनबाट बचाउनु पर्छ कि भन्ने पनि मलाई लाग्छ। मलाई परेको सानो समस्याले म धेरै आत्ति भने त्यसले म त आत्ति अरूलाई पनि अत्याउँछ भनेर हामीले चाहिँ महसुस गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब कति हामीमा साथीत्व हराएको त होइन, आर्थिकमा मात्रै यो संस्था कुदेको त होइन भन्ने भान कता कता आएको छ, त्यस्तो पक्कै होइन जस्तो पनि लाग्छ मलाई। किनभने अब यहाँ कस्तो पनि देखिन्छ भने हामीले चाहिँ नि व्यक्तिगत रूपमा पनि यो संस्थामा कसैलाई धेरै केही गाह्रो सङ्ग्रह अप्ठ्यारो पऱ्यो भने हामी सहयोग गर्छौँ। यो संस्थाले त गर्छ नै, संस्थाको त दायित्व पनि छ, त्योभन्दा बाहेक पनि हामी छौँ है भन्ने पनि हामीले कतै बोल्ने गरेका छौँ। र बोल्नु किन बोलिन्छ भने गर्न पनि बोलिन्छ। त्यसमा चाहिँ नि हामी एक नै हौँ। त्यो चाहिँ नि मलाई के गर्यो कि मलाई अप्ठ्यारो पार्यो कि मलाई अप्ठ्यारो पारेर चाहिँ अरू माथि गयो कि भनेर कोही साथीभाइहरूले मनमा राख्न उचित पनि हुँदैन। अब यहाँ कसैको बारेमा आफूलाई मन लागेको कुरो चाहिँ नि
अरूले गर्न पाउने कोहीले गर्न नपाउने भन्ने पनि अलिकति विभेद भएको जस्तो पनि कतै कतै आउँछ। त्यो गर्नु पनि हुँदैन। अब हामीले कसैको सपोर्ट गरिन्छ चाहिँ सपोर्ट हामीले संस्थालाई सपोर्ट गर्ने हो। अहिले भएको सञ्चालक समितिमा भएका कुराहरू केही आउँदाखेरि हामीले पनि आफ्नो चाहिँ भर्सन राख्दाखेरि महासञ्चालक समितिले भन्यो कि सिकायो कि भन्ने कुरा पनि कता कता चाहिँ नि लाग्दो हो साथीहरूलाई। त्यस्तो होइन चाहिँ अब सञ्चालक समितिलाई सपोर्ट गर्नु भनेको त कसैको पक्ष विपक्ष भएर हिँडेको त हुँदैन नि त। संस्थाको अगाडि बढेको हो। संस्थालाई अगाडि बढाउनलाई हामीले संस्थालाई सेभ गर्नलाई कहिलेकाहीँ तितामिठा गफ हुन्छन् नै। त्यस्ता चाहिँ नि भएकोमा कसैको साथीहरूले अलिकति केही कुरा गर्नुभयो भने त्यसो होइन भन्नु पनि हाम्रो दायित्व नै हुन्छ। अब यो चाहिँ नि एउटा हामी अलिकति ठुलो भ्रममा गएको हो कि जस्तो लाग्छ। म फेरि अलिकति फरक कुरा गर्ने पार्टी हो होइन। अब यहाँ सबैले भन्दा सुरुदेखि अहिले लास्टसम्म चाहिँ नि सञ्चालक समितिको प्रशंसा गर्ने भन्दा मान्छे भेटिएन। मैले अघि त्यहाँ मेसेज गरेर मलाई चाहिँ बोल्नबाट नि हटाउनुहोस् है। अब तपाईँलाई गाली गर्न त्यहाँ किन आउनु, गाली गर्ने ठाउँमै छैन। प्रशंसा कतिको सुन्नुहुन्छ तपाईँको कानै पाकिसक्यो होला भन्ने मलाई लाग्यो होला। तपाईँहरूको मैले देख्दा पनि यो सञ्चालक समितिको ब्रान्डै बनिसक्यो, यसले चाहिँ बिगार्दैन भनेर हामीलाई चाहिँ त्यो ब्रान्ड बनेर कतै आँट चिप्ल्याउन लाएर पछि बर्बाद गर्ने होइन कि भन्ने कुरोतिर तपाईँहरू सचेत हुनुहोस्। किनभने मान्छे जस्तो चाहिँ खुस्किएर जात मेरो एनालाइसिसमा यो विश्वमा कोही पनि छैन। मान्छे सेकेन्डमा सिद्धिने हो। मान्छेको मध्य सेकेन्डमा भ्रष्ट हुन्छ। उहाँहरूले ब्रान्ड बनाउनु भएको छ चाहिँ नि देवलाल तिमेल सिन्हा, एकै प्रसाद चौलागाई र अरू साथीहरू चाहिँ भएपछि त्यहाँ हामी आँखा चिन्नु भनेर हामीलाई त्यो मौका बनाइसक्नु भएको छ। यसमा भ्रम नपर्नु होला। कुन सेकेन्डमा सिद्ध्याउँछन् सजग रहनु होला भन्दै मेरो 2 शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद नवपुर नेपालजीलाई। उहाँले मार्मिक कुराहरू आफ्ना भनाइहरू र शीर्षलाई चित्त बुझ्ने गरी र सबै विषयवस्तुहरूलाई पस्केर जानुभयो। यो कुरोमा चाहिँ यो कार्य समितिले पनि र अरू पनि चढाएर सचेत हुनुहोला। तर जे भए पनि यो इन्भेस्टमेन्ट कम्पनीको आजको दिनसम्म चाहिँ जसरी अगाडि बढ्यो, जसरी तपाईँहरूले हामीप्रति विश्वास गर्नुभयो, जसरी हामीले गऱ्यौँ त्यो चाहिँ निर्धक्क हुनुहोला। आजको दिनसम्म चाहिँ राम्रो छ, राम्रो हुनेछ। अब आउने भावी दिन पनि आउने नयाँ कार्य समितिहरूले राम्रो गर्नेछन् भन्ने कुराको हामी विश्वास दिनेछौँ। यसै गरी अब यो उठेको विषयलाई देवलाल तिमल सिन्हाजीले आएर आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्छु। फेरि आउने मौका पाएँ, सचेत हुने मौका पाएँ मैले। वनेश्वर गौतम र नरहरी गौतम भन्ने दाजुभाइ एका घरमा हुनुहुन्छ। मेरो अब नाताले मेरो साला पनि पर्नुहुन्छ उहाँहरू। हामी धेरै नजिक पनि छौँ। तर यही संस्थाको कारणले गर्दाखेरि अहिले हामी यति टाढा भएको छौँ कि अब हाम्रो लगभग बोलचाल नभएको अवस्था पनि हो। विवाद कुन अर्थमा आयो भने उहाँहरूले यो गरे भएन, ऊ गरे भएन, यसो गरे भएन, उसो गरे भएन भन्नु। किन भन्नु भने उहाँहरूले लगेको पैसा अब हाम्रो सिस्टम के छ भने त्यो बेलासम्म हामीले 3 लाख रुपियाँ सेयर सदस्यलाई परिचालन गर्ने हाम्रो सिस्टम थियो। सिस्टम अनुसार हामीले उहाँहरूलाई 3 लाख रुपियाँ पैसा दिएका थियौँ। 3 लाख रुपियाँ पैसा दिएपछि उहाँहरू 6 महिनामा रिन्यू गर्नुपर्ने सिस्टम हो। 6 महिनामा आउनु भएन, 1 वर्षमा आउनु भएन, 1.5 वर्षमा आउनु, 2 वर्षमा आउनु भएन। त्यसपछि हामीले निकै ताकेता गऱ्यौँ। ताकेता गर्दाखेरि उहाँहरू अफिसमा कहिले पनि आउनु हुन्थ्यो। हाम्रा आदरणीय अध्यक्षज्यू एकै वर्ष चौल गएर म आफै गएर भुवनेश्वर गौतमसँग धेरै पटक 4-5 पटकै हामीले उहाँसँग चाहिँ तपाईँ आउनु पऱ्यो, पैसा हालिदिनु पऱ्यो, यसो नगर्नुहोस्, तपाईँ यस्तो मान्छेले यो गर्नु मिल्दैन भनेर धेरैपल्ट हामीले सिंहदरबारभित्र बसेर कुरा गऱ्यौँ। उहाँको घरमा पनि होइन, त्यो ठाउँमा बसेर कुरा गर्दा नि मैले हुन्छ आउँछु गर्छु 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 भन्दै उहाँ आउनु भएन। आलताल गर्दा गर्दै धेरै समय पछाडि आएर उहाँले अब म सेयर बेच्छु बस्दिनु भन्नुभयो। संयोग हाम्रो त्यही बेलामा नामसारी गर्ने प्रक्रिया पनि पुगेको थियो। कम्पनी रजिस्ट्रार कार्यालयमा हामी जानुपर्ने कारण थियो। जाँदै उहाँलाई हामीले त्यहीँ बोलाएर ल तपाईँको सेयर नामसारी गर्नु पऱ्यो, तपाईँ आउनुहोस् भन्दाखेरि उहाँ आफै त्यो दिन अफिसमा आएर उहाँले हिसाब गर्नुभयो। उहाँले हिसाब मिलान गर्नुभयो। हिसाब मिलानमा उहाँ आफैले गरेको हिसाबमा 10,000 रुपियाँ बाँकी रह्यो। 10,000 मसँग आज छैन, मैले चेक पनि बोकेको छैन, म भोलि तपाईँलाई ल्याएर दिन्छु भनेर हिँड्नु भएको। उहाँ कहिले पनि आउनु भएन। धेरैपल्ट कोसिस गऱ्यौँ, धेरैपल्ट गयौँ। हाम्रो केही नलागेपछि हामीले कार्यसमितिसँग कुरा गऱ्यौँ, सल्लाहकारका टिमहरूसँग कुरा गऱ्यौँ। हामीले आदरणीय अहिले जानुभयो एन प्रसाद अधिकारी, उहाँ आफू पनि 2-3 पल्ट जानुभयो। भागवत गौतम यही हुनुहुन्छ। भागवत गौतम कार्यसमितिका साथी हुनुहुन्छ। उहाँको नाताले भतिज पर्ने उहाँहरू। उहाँलाई पनि आफ्नो तरिकाले एकपल्ट कुरा गर्नु न तपाईँले नि। हाम्रो सिङ्गो टिम त छँदैछ, तपाईँ व्यक्तिगत रूपमा गएर कुरा गर्नुहोस् भनेर उहाँले पनि 2-3 पल्ट कुरा गर्नुभयो। हाम्रो अजुत गौतम हुनुहुन्छ, अहिले उहाँले नि क्वेसन उठ्नु हो, उहाँलाई पनि कुरा गरौँ भनेर हामीले उहाँलाई भन्यौँ। उहाँको पनि नाताले भतिज पर्ने हो।
सबैजनाले कुरा गरेका छौँ। यहाँ अछु त कोही छैनौँ, तर पनि हामीले पैसा उठाउन सकेका छैनौँ। हाम्रो प्रयास जारी छ, हामीले छोडेका छैनौँ। अन्यथा नलिनु होला, छोडेको भन्नु सक्नु होला, हामीले छोडेका छैनौँ। तर ढिलो चढ हामीले पैसा उठाउँछौँ, हामी सफल हुन्छौँ होला। नरहरी गौतमको विषय पनि भएको त्यही नै हो। दाजुभाइको समस्या एउटै हो, समस्या एउटै भएको हुनाले एकाध घरको व्यक्ति उनीहरू ढिलो चढ हामीले पैसा उठाउँछौँ, कम्पनीले पैसा लिएरै छोड्छ, हुनसक्छ समय लाग्छ। ल यति नै भने मैले। हस्, धन्यवाद। यहाँको उठेको जिज्ञासा हाम्रो देवलाल तिमल सिन्हाजीले भनेर जानुभयो। अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ। अहिले जुन भएका आर्थिक र यो अध्यक्षको प्रतिवेदनलाई जोरदारले ताली पड्काएर एकै ध्वनि मतमा पास गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रमबाट म बिदा हुन लागिरहेको छु। जानुभन्दा अगाडि यहाँहरूलाई अहिले आइरहेको यो दीपावली, तिहार, छठ र अन्य नेपाली चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना दिँदै म सञ्चालक पनि यो माइक्रोफोन अध्यक्षको हातमा सम्झिँदै बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब हाम्रो नयाँ कार्य समिति चयन हुँदैछ। त्योभन्दा अगाडि यहाँहरूले हाम्रो कार्य समितिले जुन पेस गरेको अध्यक्षको प्रतिवेदन र आर्थिक प्रतिवेदन ध्वनि मतले पास गर्नुभएको छ, त्यसको लागि यहाँहरू समक्ष हृदयदेखि नै फेरि शिर झुकाई नमन गर्न चाहन्छु। र त्यसै गरी नकुल नेपालज्यूलाई सबैले अहिले सङ्घाता लागेको थियो मलाई, सबैले राम्रो राम्रो भन्दा भन्दै मान्छे नराम्रो हुन के बेर होइन। मतिभ्रष्ट मिनेटमा हुन्छ, कोही पनि संसारमा चाहिँ नि अकाट्य छैन होइन। ती चिजहरू त चाहिँ विज्ञानले प्रमाणित गरिसकेका चिजहरू हुन्, जुन उहाँले चाहिँ अरू सबैको अगाडि सबैले राम्रो भन्दा कार्य समितिले केही विचार पनि गर्नुपर्छ र अरू अन्य विषयहरू पनि केही भनेर जानुभयो। संस्थागत कुराहरू चाहिँ संस्थागत कुराहरू उठाउनुपर्छ। सामाजिक सञ्जालहरूमा चाहिँ व्यक्तिगत कुराहरू राख्नु राम्रो होइन। संस्थालाई चाहिँ हित हुने, संस्थाले गरेका निर्णयहरू मात्रै सामाजिक सञ्जालमा हाम्रो ग्रुपमा पोस्ट होस् भन्ने कुरामा म पनि यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। यहाँभन्दा अगाडि जस्तो हामीले कहिले थम हाल्ने, कहिले के हाल्ने, कहिले नाच्ने गाउने गरेको हाल्ने, यस्ता चिजहरू पनि हाम्रो सृजनशीलको ग्रुपमा भएको छ। यो चाहिँ सम्पूर्ण उपस्थित शेर सदस्यज्यू लगायत सल्लाहकार मित्रहरू र चाहिँ अरू सबैलाई मैले चाहिँ यहाँ यो कुरा ध्यानाकर्षण गराउन चाहन्छु। यो चिजहरू अब नहोस्। हाम्रो सृजनशीलको चाहिँ मेन कुराहरू, विषयवस्तुहरू मात्रै त्यहाँ होस्, त्यसले गर्दाखेरि सृजनशीलका अरू महत्त्वपूर्ण कुराहरू छायामा नपुगोस्, यसको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो अजुजीले उठाएको कुराहरू देवलाल तिमल सिन्हाजीले चाहिँ प्रश्न पारिसक्नु भएको छ, त्यसमा कुनै केही चाहिँ दुविधा छैन। र अब म आजको कार्यक्रमलाई चाहिँ अन्तिम गर्नुभन्दा अगाडि यहाँहरूको आजको चाहिँ लक्ष्मी पूजा एकदम अत्यन्त सफल होस् र यो दीपावलीले यहाँहरूको मनमा हर्ष उमङ्गहरू पैदा होस्। भगवान् लक्ष्मी माताले चाहिँ हाम्रो पनि यो आर्थिक फड्को मार्ने कम्पनी भएको हुनाले यसमा चाहिँ हाम्रो कम्पनीलाई पनि लक्ष्मी माताले हेरुन्। म उहाँको चाहिँ चरणमा पाउ पर्न चाहन्छु लक्ष्मी माताको। उहाँले हाम्रो यस कम्पनीलाई हेर्नुहुनेछ भन्ने विश्वास लिएको छु। त्यसै गरी सम्पूर्ण हाम्रो शेर सदस्यज्यूहरू जो चाहिँ हामीले आफ्ना कुराहरू राखेका छौँ, हामीले केही वर्षभित्र भनेको मैले यहाँभन्दा अगाडिको सालमा 10 वर्षमा लगभग हामीले सबै हाम्रो शेर सदस्यज्यूहरूको चाहिँ काठमाडौँमा घर हुनुपर्छ म त्यो देख्न चाहन्छु। त्यसकै निमित्त मेरो यो कार्य समिति अगाडि बढेको छ भन्ने यहाँहरूसँग वादा गरेको थिएँ, त्यो पनि म पुनः दोहोऱ्याउन चाहन्छु। किनकि अब हामी थोरै नाफा आउँछ एक वर्षमा, त्यो नाफा चाहिँ बाँडचुँडी गरेर खाने कतिपय सेयर होल्डर साथीहरूले, 1-2जना साथीहरूले 1-1 लाख बाँडौँ यसपालि पनि भन्नुभएको थियो, कोहीले 50,000 बाँडौँ भन्नुभएको थियो। तर पैसा चाहिँ हाम्रो लगभग अब सबै जग्गामा अरू पैसा लगानी थियो, जुन 56-57 लाख हामीले बढाएर अहिले त अलिकति 77-78 लाख पुऱ्यायौँ। त्यो पैसा चाहिँ सबै हाम्रो सेयर होल्डर बिचमा हामीले रनिङ गरेका थियौँ। अब कोभिडको कारण सबै साथीहरूसँग पैसा माग्न पनि हामीलाई गाह्रो थियो, त्यसले गर्दा हामीले चाहिँ त्यो गर्न सकेनौँ, बोनस बाँड्न सकेनौँ। त्यसको लागि क्षमा याचना गर्छु। र यो कम्पनीलाई फड्को मार्नका निमित्त, आर्थिक फड्को मार्नका निमित्त हामीले महत्त्वपूर्ण 2-4वटा विषयहरू चाहिँ अहिले उठाएका छौँ। ती विषयहरूमा चाहिँ सबै अब शेयर होल्डरज्यूको अहिले एकमतले यो चिज पास गरेको हुनाले अब आउने कार्य समितिले आजकै दिनदेखि त्यो विषयमा चाहिँ अगाडि बढ्छ। र अब आउने दिनहरूमा चाहिँ हाम्रो चाहिँ बोनसलाई कम गर्ने, किनकि हामीले बाँडेर खायौँ भने त भोलि जग्गा बेच्दाखेरि हामीलाई भागमा 3-4 लाख 5 लाख नाफा आउला
यो चिज हामी तत्काल बाँडेर सबै नखाने, केही पर्सेन्ट मात्रै हामीले चाहिँ बाँड्ने र केही पर्सेन्ट चाहिँ उहाँकै सम्पत्ति प्रोपर्टी विकास गर्ने सेयरमा चाहिँ एड गरिदिने र उहाँको सेयर बढाउँदै लाने गऱ्यौँ भने मात्रै हामीले लक्ष्य लिएको हाम्रो लक्ष्यभित्र चाहिँ हामी पुग्न सक्छौँ भन्ने कुरामा यस सम्मानित हलमा मैले जानकारी गराएँ। र म अब जाँदै रामेछाप पोस्टबाट हामीले पत्रकार विदुर ढुङ्गेलज्यूलाई बोलाएका छौँ। उहाँ पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको छ। उहाँ चाहिँ एउटा निर्वाचन कमिटी पनि पत्रकार एउटा स्वतन्त्र व्यक्ति भनेर हामीले निर्वाचन कमिटीको सदस्य पनि बनाएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी राजकुमार गौतम जो चाहिँ अरू अन्य संस्थामा उहाँ काम गर्नुहुन्छ, हाम्रै संस्थामा हुनुहुन्न त उहाँ एउटा स्वतन्त्र व्यक्तित्व समाजसेवी पनि हुनुहुन्छ। उहाँलाई चाहिँ निर्वाचन कमिटीको एकजना सदस्य बनाएका छौँ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी निर्वाचन कमिटीको संयोजकमा चाहिँ हामीले पुण्य प्रसाद काफ्लेज्यू जो बुढानीकटा नगरपालिकाको कानुनी मेयरको चाहिँ कानुनी सल्लाहकार, मेयरज्यूको कानुनी सल्लाहकार पनि हुनुहुन्छ र उहाँलाई हामीले कमिटीको चाहिँ सल्लाह लिएर निर्वाचन कमिटीको संयोजक बनाएका छौँ। अधिवक्ता पुण्य प्रसाद काफ्लेज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै अब समयलाई खर्च नगरी म पुण्य प्रसाद काफ्लेज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै उहाँले अब केही समयभित्रै नयाँ चाहिँ कार्य समितिको काम अगाडि बढाउनु हुनेछ र छोटो समयमै उहाँले नयाँ कार्य समिति हाम्रो यस हललाई दिनेछ। र यो मेरो आजसम्म 4 वर्ष कार्यकाल जुन थियो त्यो कार्यकाल आज यही मिति यतिमै आजको मितिमै र अहिले नै यति बजे नै अब आजदेखि यो कार्यक्रम स्वत विघटन भएको घोषणा गर्दै म पनि यहाँहरू जस्तै शेर सदस्य भएको घोषणा गर्न चाहन्छु। उपस्थित भएर आज यो कार्यक्रमलाई भव्य र सभ्य पार्नका निमित्त जो यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि सम्पूर्णमा हार्दिक नमन गर्दै आभार व्यक्त गर्दै यहाँहरूलाई चाहिँ धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। र अब निर्वाचन कमिटीकोमा रहनुहुने 3 जनामा संयोजक श्री पुण्य प्रसाद काफ्लेज्यू हुनुहुन्छ। उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्छु र उहाँलाई सहयोग गर्ने 2 जना सदस्यज्यूहरू हुनुहुन्छ जो राजकुमार गौतम र पत्रकार विदुर ढुङ्गेल। हस्, नमस्ते। मेरो कार्य समिति यहीँ विघटन भएको पनि घोषणा गरेँ। धन्यवाद। वर्तमान अध्यक्ष प्रसाद चौलागाईज्यू, आज यस इन्भेस्टमेन्ट कम्पनी जो यति ठुलो रकमले यस्तो राम्रो काम गरिरहेको थियो, केही समय यसको चाहिँ हामी सञ्चालक पनि हुन पायौँ। यो सौभाग्य दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। संस्थाका सल्लाहकारज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू, यस संस्थाको पुरानो कार्य समितिको कार्यकाल नियमावली अनुसार 4 वर्ष होला भन्ने मैले अनुमान गरेँ। मैले नियमावली हेरेको छैन। 4 वर्ष कार्यकाल आज समाप्त भएर हरेक वर्ष यसको साधारण सभा त हुन्छ र आजको विशेष साधारण सभा यो कार्य समिति पनि चयन गर्ने साधारण सभा भएको कारणले यो नयाँ कार्य समिति चयनको लागि प्रजातान्त्रिक विधि निर्वाचनद्वारा 1 जना अध्यक्ष र 4 जना सदस्य आज यो नियुक्त भएर आजदेखि अर्को 4 वर्षको लागि यो नियुक्त भएको नयाँ कार्य समितिले काम गर्नेछ र यो मेरो संयोजकत्वमा यो 3 सदस्यीय जुन निर्वाचन मण्डल गठन भएको छ निर्वाचन समिति, यसले हामीले केही निर्वाचनका विधि पद्धतिहरू सार्वजनिक गरेका छौँ र यसमा हामीले यो अब मनोनयन गर्नलाई अध्यक्षको लागि 1000 र सदस्यको लागि 500 दस्तुर हामीले तोकेका छौँ र कसैले दाबी विरोध गर्न चाहनुहुन्छ भने त्यसमा पनि 500 दस्तुर तोकेका छौँ। त्यो दस्तुर अनुसार हाम्रो पहिलो चरणमा निर्वाचन कार्यक्रमको घोषणा गर्छौँ र दोस्रो चरणमा हामीले चाहिँ त्यो मतदान हुने भएमा मतदान गर्ने मतगणना र निर्वाचन परिणाम घोषणा गर्दछौँ। र हामीले समयको पाबन्दीले गर्दा एकदम छोटो छोटो समय राखेका छौँ। त्यो मतदाता नामावली प्रकाशन भनेर हामीले 2077 7 31 गते अब समय मिलाउँदाखेरि हामीले यो 10:45 लाई नै तोक्यौँ। 10:45मा हाम्रो यहाँ कतिजना हुनुहुन्छ अघि नै 49 जना भन्ने सुनेको छु, उहाँहरूको नामावली प्रकाशन भयो। त्यसको 5-5 मिनटमा दाबी विरोध गर्ने त्यो नामावली ठिक छैन भनेर दाबी विरोध गर्ने हो भने 10:50 देखि 10:50सम्म हामीले यो तोक्यौँ र अन्तिम नामावली प्रकाशन दाबी विरोध सकिएपछि 10:50मै हाम्रो अन्तिम नामावली प्रकाशन भयो। उम्मेदवारको मनोनयन दर्ता हामीले 10:55मा 10:55 देखि 5 मिनट
10:50 हाम्रो अन्तिम नामावली भयो। 10:50 सुरु भयो। 10:50 देखि 10:55 सम्म र 10:55 देखि 11 बजेसम्म उम्मेदवार उप दाबी विरोध गर्ने समय र अर्को दाबी विरोध उप छानबिन गरी अन्तिम नामावली हाम्रो 11 बजे निस्किन्छ र उम्मेदवारी फिर्ता लिने 11:05 सम्म 11 बजेदेखि 11:05 सम्म र अन्तिम नामावली पनि 11:05 मा निस्किन्छ र हाम्रो 11:05 देखि मतदान सुरु हुनुभयो भने 10 मिनेट हामीले मतदानको समय राखेका छौँ। 11:10 देखि 11 बजेर 20 मिनेटसम्ममा सकिन्छ। त्यसपछि हाम्रो मतगणना कार्यक्रम हुनेछ र मैले यो सूचना सार्वजनिक गरेँ। यो सूचना अनुसार यहाँ हामीले एउटा मनोनयन दर्ताको फारम बनाएका छौँ र दाबी विरोधको पनि एउटा फारम बनाएका छौँ र मनोनयन दर्ता अध्यक्ष र सदस्यको छुट्टा छुट्टै छ। यो तपाईँहरूले लिन सक्नुहुनेछ र यो एउटा कम्पनीको हितको लागि काम गर्न 4 वर्ष आउँदै हुनुहुन्छ। यसमा सबभन्दा राम्रो चुनाव त एउटा प्रक्रिया हो नै, तर सहमतिबाट प्रायः हो सहमतिबाटै यो आओस् भन्ने हाम्रो पनि चाहना छ र हामीले यो कार्यक्रम अनुसार यहाँहरूलाई समय दिएका छौँ। सहमति भएर एउटै लिस्ट आयो भने पनि हामी त्यसैलाई घोषणा गर्नेछौँ, होइन भने यो हाम्रो तोकेको दस्तुर अनुसार यो आफ्नो फारम तपाईँहरूले लिएर यहाँ हामीलाई नाम टिपाएर लैजान म यो निर्वाचनको प्रक्रिया सुरु भएको घोषणा गर्दछु। र हामीले आजको यो निर्वाचनबाट नयाँ कार्य समितिको एउटा माइन्ड पनि गर्नुपर्ने हुन्छ। अध्यक्षको प्रतिवेदन र कोषाध्यक्ष प्रतिवेदन पास भएको र अब नयाँ कार्य समितिले यो आगामी वर्षको लागि लेखा परीक्षक नियुक्ति र उसको पारिश्रमिक पनि तोक्नुपर्ने हुन्छ। अब त्यसको लागि एउटा माइन्ड हामीलाई उपलब्ध गराइदिनु भयो भने आजको यो निर्वाचितको हामी माइन्ड बनाइदिनेछौँ। र सबै सदस्यज्यूहरूलाई म यता ध्यानाकर्षण गर्न अनुरोध गरेँ। हामीले यस निर्वाचन समितिबाट जुन निर्वाचनको कार्यक्रमहरू निष्कासन गरेका थियौँ, प्रकाशित गरेका थियौँ, त्यो कार्यक्रमको समयभित्रै अध्यक्ष लगायत यो संस्थामा निर्वाचित हुने 4 जना सदस्यको हामीले चाहिँ आज निर्वाचन गर्नुपर्ने थियो। उहाँहरूको नाम अध्यक्षको 1 जना मात्रै आएको र 4 जना सदस्यमा 4 जनाको मात्रै नाम हामीलाई उपलब्ध भयो। समय सीमा पनि सकियो। त्यसकारण उहाँहरूको नाम म घोषणा गर्दछु। आज मिति 2077 साल कार्तिक 29 गते यस सृजनशील इन्भेस्टमेन्ट प्रणालीको 4थो वार्षिक साधारण सभाको निर्वाचन चरणमा गठन गरिएको निर्वाचन समितिको बैठक समितिका संयोजक पुण्य प्रसाद काफ्लेको अध्यक्षतामा बसी निम्न प्रस्ताव उप छलफल गरी निर्वाचन कार्यक्रम सम्पन्न पश्चात निम्नानुसारको परिणाम समेत घोषणा गरियो। उपस्थिति संयोजक पुण्य प्रसाद काफ्ले, सदस्य राजकुमार गौतम, सदस्य विद्युत प्रसाद ढुङ्गेल। यसमा हामीले 3वटा प्रस्तावहरू राखेका थियौँ। निर्वाचन कार्यक्रम प्रकाशित र निर्वाचन सम्पन्न गर्ने। दोस्रो नम्बर निर्वाचनद्वारा निर्वाचित सञ्चालक समिति घोषणा गर्ने। तेस्रो विविध। अब निर्णय नम्बर 1 मा उप छलफल भई निर्वाचन कार्यक्रम प्रकाशित गरियो र प्रकाशित कार्यक्रम बमोजिमको कार्य सम्पन्न पनि गरियो। दोस्रो प्रस्ताव 2 पर छलफल भई निर्णय नम्बर 1 को प्रक्रियाद्वारा निम्न बमोजिमको सञ्चालक समिति आगामी 4 वर्षको लागि निर्विरोध निर्वाचित भएको घोषणा गर्दछौँ। अध्यक्ष यज्ञप्रसाद चौलागाई, सञ्चालक देवलाल तिमल सिन्हा, सञ्चालक युवराज चौलागाई, सञ्चालक अच्युत गौतम र सञ्चालक रामचन्द्र चौलागाई। उहाँहरू आगामी 4 वर्षको लागि यस निर्वाचन प्रक्रियाबाट निर्विरोध निर्वाचित हुनुभएको घोषणा गरियो र प्रस्ताव 3 पर छलफल हुँदा आजको निर्वाचनद्वारा निर्विरोध निर्वाचितलाई हार्दिक बधाई दिँदै आगामी कार्यकाल सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना सहित अब प्रमाणपत्रको वितरण कार्यक्रम छ। हामी प्रमाणपत्र दिन्छौँ उहाँहरूलाई। साथै संस्थालाई आजको चरणसम्म सफलतापूर्वक ल्याउनु हुने निवर्तमान कार्य समितिलाई पनि हामीले धन्यवाद दिँदै यो निर्वाचन कार्यक्रम सम्पन्न भएको म घोषणा गर्दछु।
आज यो सृजनशील इन्भेस्टमेन्ट प्रणालीको 4औं साधारण सभाले नयाँ नेतृत्व निर्वाचित गरेको छ। नयाँ नेतृत्व निर्वाचित हुने क्रममा हामी निर्वाचन कमिटीमा एउटा मात्रै अध्यक्षको एकजनाको मात्रै र सदस्यहरूको पनि निश्चित कोटा 4 जना कोटामा मात्रै दरखास्त परेकोले उहाँहरू निर्विरोध निर्वाचित भइसक्नु भएको छ। निर्विरोध निर्वाचित अध्यक्षलाई आफ्नो प्रमाणपत्र लिइदिनु हुन यहाँ आमन्त्रण गर्दछु। निर्विरोध निर्वाचित हुने अध्यक्ष हुनुहुन्छ यज्ञ प्रसाद चौलागाई, ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक समितिमा निर्वाचित हुनु नै देवलाल तिमल सिन्हालाई अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी युवराज चौलागाई, अच्युत गौतम र रामचन्द्र चौलागाई निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँहरूलाई प्रमाणपत्र लिइदिनु हुन अगाडि आएर युवराज चौलागाई, अच्युत गौतम, रामचन्द्र चौलागाई, प्रमाणपत्र वितरणको कार्यक्रम यहीँ समापन भएको छ। अब हामीले नयाँ निर्वाचन सम्पन्न गरेका छौँ र नयाँ निर्वाचन समितिबाट निर्वाचित यस कम्पनीका अध्यक्ष यज्ञ प्रसाद चौलागाईलाई आफ्नो 2 शब्द राखिदिन अनुरोध गर्दछु। फेरि यो सृजनशीलको लागि भारी बोक्नु पर्ने भएको छ। अब आजको यस निर्वाचन सम्पन्न गर्नुहुने निर्वाचन कमिटीका संयोजकज्यू, त्यसै गरी सदस्य द्वय राजकुमार गौतम र विदुर प्रसाद ढुङ्गेल लगायत सम्पूर्ण उपस्थित शेर सदस्यज्यूहरूमा फेरि एकचोटि काम गर्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई त एकचोटि देवलालजीलाई मैले यो कुरा भन्नै पर्छ यो हलमा। देवलालजीलाई एकचोटि अगाडि बढाएर म पछाडि बस्ने केही समय भन्ने मैले सोच बनाएको थिएँ। त साथीहरूको अमूल्य सल्लाह सुझाव अनुसार एकचोटि मेरो अलिकति स्वास्थ्यमा पनि केही 12-14 महिना अगाडिदेखि केही समस्याहरू आइरहेको छ। त्यो भएको हुनाले एकचोटि हजुर चाहिँ अगाडि बढ्नु पर्यो यो संस्थाको लागि, म चाहिँ केही समयको लागि बस्छु भनेर मैले भनेको थिएँ। तर अब सबैको सल्लाह सुझाव अनुसार फेरि जिम्मेवारी वहन गर्नुपर्ने कुरा आएको छ। यसको लागि जुन जिम्मेवारी सुम्पिनु भएको छ यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र संस्थाको आगामी जुन लक्ष्य राखिएको छ, मेरो कार्य समितिमा फेरि अर्को 4 जनामा 3 जना हामी पुरानै निर्वाचित भएका छौँ र 2 जना अरू नयाँ सदस्यज्यूहरू आउनुभएको छ। उहाँहरूलाई आगामी दिनमा चाहिँ असाध्यै काम गर्न कठिनाइ छ, किनभने यो सामाजिक संस्था जस्तो होइन। सामाजिक संस्थामा पनि मान्छेले खटेर काम गर्नै पर्छ, तर यो त आर्थिक अभिवृद्धि गर्ने चाहिँ उद्देश्य राखेर स्थापना गरिएको संस्था भएको हुनाले अरू अहिले निर्वाचित हुने लगायत अरू अन्य 4 जना सदस्यज्यूहरूलाई एकदम कामका निमित्त चाहिँ काम गर्नका निमित्त एकदम तन तयार भएर बस्न पनि म अनुरोध गर्छु। र आगामी दिनमा चाहिँ हाम्रो संस्थाले बृहत लक्ष्य लिएको छ। केही सदस्यहरू चाहिँ हामी अरू सेयर होल्डरज्यूहरूलाई थपेर जाने र पुँजीलाई चाहिँ एकदम वृद्धि गर्ने भन्ने ढङ्गको जुन हामीले अहिले हलबाट पास गरिसकेका छौँ र लगातार 3 चोटि कार्य समितिको बैठक बस्दाखेरि उपस्थित नहुने कार्य समिति सदस्यज्यू स्वतः पदमुक्त हुने प्रावधान पनि हामीले थपेका छौँ। र अब कम्पनीले अरू नयाँ काम गर्नुपर्ने, किनभने पुँजी थपेपछि त पुँजी ल्याएर बैङ्कमा राख्यो भने त अहिले त ब्याजै आउँदैन।
त्यस कारण त्यसलाई परिचालन गर्नुपर्ने अत्यन्तै आवश्यक छ र कम्पनीले केही न केही आर्थिक स्थितिमा हामीले फड्को मार्नुपर्ने कुरा छ। त्यसो भएको हुनाले हामीले फेरि अब यो 4 वर्षभित्र यसलाई चाहिँ हिजोबाट हामीले यो अवस्थामा आज लगभग हामीले 8 करोडको हाराहारीमा यो संस्था आइपुगेको छ अहिलेको तत्कालीन स्थितिमा। अब यसलाई चाहिँ अलिक बढाएर चाहिँ भोलिको यो लगभग अब आउने साल समयमा यसलाई 10 क्रस गराउने लक्ष्यका साथ हाम्रो निरन्तर प्रयास जारी हुनेछ। प्रयास जारी गर्दा गर्दै कहिलेकाहीँ चाहिँ अब नसोचेको कुराहरू पनि भइदिन्छ। अब गर्दा गर्दै पनि नहुने अवस्थाहरू केही पछाडि हट्नुपर्ने अवस्थाहरू पनि आउँछ। समय फेरि अहिले विश्वमै राम्रो पनि छैन। अहिले अब कोभिडको कारणले चाहिँ यो कोरोनाको कारणले चाहिँ अब सबै व्यापार व्यवसायहरू विक्षिप्त भएका अवस्थाहरू छन्। त्यसो भएको हुनाले अब सोचे जस्तो सफलता प्राप्त गर्न नसकिने हाम्रो काम चाहिँ निरन्तर त्यसका निमित्त अगाडि बढिरहनेछ र 4 वर्षमा यहाँहरूको समक्ष केही फेरि नयाँ यहाँहरूले केही पाउनुहुनेछ, केही आगामी वर्षहरूबाटै केही पाउनुहुन्छ। हामीले मेन कुराहरू हजुरहरूलाई अहिले पनि सल्लाह सुझाव जस्तो हाम्रो चाहिँ संस्थामा बसेर काम गरिरहनु भएका अरू चाहिँ आर्थिक संस्थामा बसेर काम गरिरहनु भएका मैले नाम लिनुपर्ने हुन्छ। विनोद चौलागाई चाहिँ उमेरले अब भाइ हुनुहुन्छ जस्तो लाग्छ। उहाँले पनि हामीलाई चाहिँ केही सहकारी जस्तो होइन यो संस्था केही फड्को मार्नुपर्छ, किनकि मैले पनि भन्नुपर्छ मैले एउटा संस्थामा 3 लाख, एउटा संस्थामा 1 लाख चाहिँ यो सहकारीहरूमा एउटामा 2 लाख, एउटामा 50,000, एउटामा 30,000 हालेको ती संस्थाहरूमा अहिलेसम्मको स्थिति चाहिँ नि यसो 3 लाख हालेको ठाउँमा वर्षमा त्यही 25-30,000 त्यसो दिने, खल्तीमा हाल्ने, टार्दिने। त्यस पछाडि मेरो चाहिँ अब 15 वर्ष भइसक्यो 3 लाखको 3 लाख भइरहने। 1 लाख हालेको संस्थामा अब त्यो चाहिँ 12 वर्ष भइसक्यो 1 लाखको 1 लाख रहने। तर त्यो स्थिति यो संस्थामा हुनेवाला छैन। यो संस्थाले चाहिँ अब बोनस सबै नबाँड्ने, परेको बेलामा सेयर होल्डरहरूसँग पैसा पनि हामी केही माग्छौँ, अनावश्यक काममा माग्दैनौँ। यहाँहरूको चाहिँ हित हुने कार्यमा हामीले पैसा माग्नुपर्ने अवस्था हुन्छ। त्यतिखेर मन नखुम्चाइकन यहाँहरूले सहयोग गर्नुपर्ने हुन्छ र बाँकी वर्षमा अथवा अफिसहरूमा आएर यहाँहरूको अमूल्य सल्लाह सुझाव चाहिँ दिने संस्थालाई, हाम्रो कार्य समितिलाई दिने र यहाँहरूले अहिले पनि भनेको छु मैले, यहाँहरूले दिएका सल्लाह सुझाव चाहिँ यो कम्पनीको चाहिँ हामी सम्पत्तिको रूपमा त्यसलाई लिपिबद्ध गरेर राख्नेछौँ र यसरी कम्पनी अगाडि बढ्दाखेरि केही वर्षभित्रमै हामी फड्को मार्न सफल हुन्छौँ भन्ने कुरामा म विश्वस्त छु। र हामी अब नयाँ कार्य समितिको तर्फबाट तत्कालै हामी अर्को मिटिङ बस्नको लागि चाहिँ बैठक आह्वान गर्छौँ र बैठक आह्वान गर्दाखेरि कतिपय अहिले नै मैले भन्नुपर्ने जो मासमा तपाईँहरूको सामु कोही साथीहरूलाई अब विगतको कार्य समितिमा रहेका साथीहरूलाई मैले मनमुटाव केही पनि गरेको छैन। उहाँहरूको कार्यव्यस्तताको बावजुद पनि दिने समय दिइरहनु भएको छ। उहाँहरूले जुन आजसम्म 4 वर्ष काम गरेर जानुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र अब आउने कार्य समितिको चाहिँ साथीहरूलाई यो पनि भन्न चाहन्छु कि अब बैठक बोलाउने चाहिँ एउटा अधिकार अध्यक्षज्यूमा हुने, हाम्रो विधानमा त्यही हुने र अध्यक्षज्यूले भनिसकेपछि चाहिँ नि अध्यक्षलाई मन लगाएर बैठक राख्यो अथवा अहिले भनेर अहिले बैठक राख्यो भन्ने त्यो हुँदैन। तपाईँहरू उपस्थित अनिवार्य हुनुपर्छ। यसमा चाहिँ समस्या आइलाग्छ किनभने हामीले लिएको लक्ष्य चुम्नका निमित्त तत्काल कहिलेकाहीँ इमर्जेन्सी बैठकहरू बस्नुपर्ने हुन्छ। त्यसको लागि त हामी इमर्जेन्सी बैठकै भनेर भन्छौँ, नत्र भने 1 दिन 2 दिन अगाडि हाम्रो अफिसमा हामीले भन्छौँ स्टाफलाई, अफिसमा बैठक स्टाफलाई भनिसकेपछि अनि उल्टो हाम्रो स्टाफलाई हप्कुने होइन, किन बोलाउनु पर्यो, कसलाई अहिले फुर्सद छ यहाँ, म भोलिको आज भनेर भोलि बैठकमा आउँछु भन्ने यी शब्दहरू चाहिँ यहाँहरूबाट चाहिँ नआओस्, यी शब्दहरू सुन्न नपाइयोस्। त्यसकारण मैले हाम्रो स्टाफलाई सुम्पिने हो, किनभने हाम्रो अध्यक्ष, उपाध्यक्ष, सचिव नभएको 1 जना अध्यक्ष कार्यकारी र 5 जना बोर्ड मेम्बर भएको यो संस्था भएको हुनाले हामीले स्टाफलाई अडाइसकेपछि स्टाफले चाहिँ यहाँहरू नयाँ कार्य समितिलाई मिटिङ कल गर्नुहुन्छ। स्टाफले भनेअनुसार यहाँहरू बैठकमा आइदिनु होला। त्यस पछाडि छलफलहरू अगाडि बढ्छन्। केही चिजहरू यहाँहरूसँग चित्त नबुझेको हामी छलफल र बसबाट त्यसलाई निष्कर्ष निकालेर हामी अगाडि बढ्नेछौँ। यो कार्य समितिको साथीहरूलाई मेरो सल्लाहको रूपमा यसलाई चाहिँ अधिकार मैले जमाएँ भन्ने कुरामा होइन, यहाँहरूसँग मैले अहिले नै यो हलसम्म चाहिँ, किनकि यो कुरा मैले यो विषय किन उठाइरहेको छु भने यहाँ त आज धेरै शेयर सदस्यज्यूहरू हुनुहुन्छ, विदेशमा रहेका बाहेक हाम्रो विदेशमा धेरै शेयर सदस्यज्यूहरू हुनुहुन्छ, बाँकी लगभग शेयर सदस्यहरू यहाँ उपस्थिति छ। त्यसो भएको हुनाले यहाँकै सामु मैले यो कुरा राखेँ भने उचित होला भन्ने हिसाबले मैले यो कुरा बैठकको कुरा उठाइरहेको छु। अब आउने बैठकबाट हामी चाहिँ हाम्रो चाहिँ हामीलाई जसरी धेरै
समय लगाएर सल्लाह सुझाव आफ्नो बहुमूल्य समय खर्चेर सल्लाह सुझाव दिने सल्लाहकारज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई पनि आज मैले यो विगत निवर्तमान भइसकेको कार्य समितिको सल्लाहकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी बस्ने बैठकबाट हामीलाई आवश्यक पर्यो भने को सल्लाहकार राख्दा उचित लाग्छ, त्यसकारण हामी ती निर्णयहरू गरेर आउने नै छौँ। यो कार्य समितिबाट अहिले हामीले त्यो निर्णय गर्दैनौँ। यो आजको यो भेलाबाट अब आउने बैठकबाट हामी ती चिजहरूलाई निर्णय गर्दै बिस्तारै हाम्रो चाहिँ बैठक अगाडि बढ्नेछ। अब यो तिहारको चाहिँ माहौल छ, अहिले हामी तत्काल सल्लाह गरेर हामी त्यो बैठक राख्ने कुराहरूमा चाहिँ अगाडि बढ्छौँ। र अब मैले आजको यो कार्यक्रमलाई चाहिँ नि अब निर्वाचन मण्डलका अब यो चौथो वार्षिक साधारण सभा चाहिँ आज नयाँ कार्य समिति सहित आइसकेको छ र यसले गर्नुपर्ने सबै काम गरिसकेको छ र निर्वाचन कमिटीको जो संयोजक चाहिँ अधिवक्ता, कानुनी सल्लाहकार, बुढानीलकण्ठ नगरपालिकाको चाहिँ सल्लाहकार पनि हुनुहुन्छ, कानुनी सल्लाहकार, उहाँलाई भित्र हृदयदेखि नै आज यसरी चाहिँ नि हाम्रो नयाँ कार्य समिति एकदम छोटो टाइममै उहाँले दिन सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र बाँकी दुईजना चाहिँ निर्वाचन कमिटीका सदस्यज्यूहरूलाई पनि आफ्नो भूमिका उत्तिकै निभाएर संयोजकलाई सहयोग गरिदिनु भएको र नयाँ कार्य समिति चयन गर्नका निमित्त सहयोग अतुलनीय भूमिका खेल्नु भएको हुनाले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब यो चौथो वार्षिक साधारण सभा आजको लागि यी समापन भएको घोषणा गर्दछु र हामी तिहार मान्छौँ, छठ मान्छौँ। हामी चाहिँ सबै मानिसहरू सेवाहरू लासो सबै कुरा सिद्धाएपछि हामी बिस्तारै कम्पनीको काम होइन, यो चाहिँ नि एकदम स्पिड कम्पनीको काममा अगाडि बढ्ने कुरामा यहाँहरू समक्ष म चाहिँ प्रतिबद्धता जनाउँदै अहिलेलाई बिदा हुन्छु। हस्, नमस्ते।